10:14 प्रत्येकका 4वटा मोडा थियो। पहिलो मोडा करुबको, दोस्रो मानिसको, तेस्रो सिंहको र चौथो चिलको जस्तै थियो। चिलको जस्तै, गरुडको जस्तै थियो। अन्तखेरि चिल राम्रै पुरानो ट्रान्सलेसन बाइबल राम्रो छ, यो नयाँ ट्रान्सलेसन त्यति राम्रो छैन। एनिवे करुब स्वर्गदूतको चाहिँ 4वटा मोहरा थियो है। अघिको सराफिमको चाहिँ 6वटा पखेटा थियो। फेरि अर्को करुबको चाहिँ मोहरा, पहिलो मोहरा करुबको अथवा करुब भनेको स्वर्गदूत, दोस्रो मोहरा चाहिँ मानिसको जस्तो थियो, तेस्रो सिंहको र चौथो गरुडको जस्तो थियो। यो करुब दूत प्रेयर, यो करुब दूत चाहिँ लगभग यो करुब दूत मैले बुझ्दाखेरि जब म 8 दिन 8 रात मरेको थिएँ आर्मीमा हुँदा, म त्यतिको क्रिस्चियन थिइनँ, भएको थिइनँ। प्रभुले मलाई स्वर्ग लानुभयो अनि स्वर्गबाट फर्काइ ल्याउनु भयो। फर्काइ ल्याउँदाखेरि एन्जलले मलाई ल्याउनु भएको थियो। अनि म बिउतिँदाखेरि चाहिँ मेरो सामनेमा मैले 2टा करुबहरू मैले देखेँ। त्यति बेला स्वर्गदूतहरू मैले देखेँ। अनि मैले त्यति बेला एक्ज्याक्टली यही चेहरा जस्तो भनेर म भन्नु सक्दिनँ अहिले, किनकि म त मेन्टल मान्छे थिएँ। तर 11-12 वर्षको उमेरको करुबहरू मैले त्यति बेला देखेँ। उनीहरू मुस्कुराइराखेका थिए, उनीहरू हाँसिराखेका थिए। अनि उनीहरूलाई मैले छुनु खोज्दा उनीहरू हराएको, उनीहरूको अनुहार चम्किराखेको थिए। मैले यो सबै मोहरा देख्न सकिनँ त्यति बेला। तर 4वटा मोहरामा मैले चाहिँ यो मोहरा चाहिँ पक्का मैले देखेँ, मानिसको जस्तो नै थियो उनीहरूको मोहरा चाहिँ मैले हेर्दाखेरि। किनकि म त्यति बेला प्रभुमा थिइनँ, म त भर्खर अब मरेर बेउतेको मान्छे। अनि एकछिनका बादमा त म त मरेको, कम्प्लिटली मरेको, 8 दिन 8 रात मरेको मान्छे पुरै। अनि जब म बेउतेँ, अनि बेउतेपछि चाहिँ डक्टर पनि छक्कै पर्नु भएको थियो। त्यसको केही वर्षभित्रमा चाहिँ म क्रिस्चियन अथवा विश्वास गरेको म। यो करुबको चाहिँ लगभग मैले स्टडी गर्दाखेरि चाहिँ 10, 11, 12 वर्षसम्मको यिनको एज हुन्छ। जब तपाईँले कुनै एन्जललाई देख्नुहुन्छ, एन्जल जबसम्म तपाईँले स्टडी गर्नु भएको हुँदैन नि, कुन एन्जल भेट्नु भयो तपाईँलाई थाहै हुँदैन। कुन एन्जल भेट्नु भयो तपाईँलाई थाहै भएन। तपाईँले माइकल भेट्नु भएको कि ग्याब्रियल भेट्नु भएको हो कि तपाईँले सराफिम भेट्नु भएको कि करुब भेट्नु भएको। प्रभुमा तपाईँ डेली पवित्र आत्माको शक्तिमा हिँड्नुहुन्छ, पवित्र आत्माको भरपुरमा हिँड्नुहुन्छ, तपाईँसँग वरदानहरू छ, तपाईँ हमेसा पवित्रतामा हिँड्नुहुन्छ भने तपाईँको प्राय सबै दूतहरूसँग तपाईँको भेटघाट हुन्छ। जस्तै साधुजीहरूले, साधु शिवराजजीहरू, दिनाकरणजीहरूको गवाईहरू तपाईँले सुन्नुहुन्छ। प्राय उनीहरूले कोहीलाई माइकललाई भेट्छ, कोहीलाई ग्याब्रियललाई भेट्छ, प्राय कोहीलाई दूतलाई भेट्छ। उनीहरू प्रभुमा डेली, उनीहरू त एभ्रिडे उनीहरू त पवित्र, उनीहरू 24 आवर्स होली लाइफ बिताउने म्यान अफ गडहरू। तपाईँ र म पनि यदि 24 आवर्स नै डेली पवित्रतामा जीवन जियौँ र कुनै पाप गर्दैनौँ र हामी हमेसा बाइबल पढ्छौँ र प्रभुको डर भएर आराधना भएर हामी हिँड्छौँ, संसारसँग कुनै सम्झौता गर्दैनौँ भने त्यो स्वर्गदूतहरू हामीलाई पनि भेट्नको लागि आउनुहुन्छ। हालेलुया। माइकल आउनुहुन्छ, ग्याब्रियल, सराफिम, करुबहरू आउनुहुन्छ। तर अब हाम्रो जिन्दगी त अब आइतबार बाइबल पढेपछि त्यहाँदेखि अर्को आइतबारसम्म बाइबलै सुने, कता गयो बाइबल। बिहान बाइबल आइतबार बिहान खोज्दाको जात्रो हुन्छ, कता गयो। लु तपाईँलाई म बताऊँ ल, तपाईँले कतिको प्रेम गर्नुहुँदो रहेछ एउटा टेस्ट गरौँ ल है त। बिहान उठेर सबैभन्दा पहिला मोबाइल नहेरिकन पहिला बाइबल पढेर हात उठाउनुहोस् न ल। पहिला बिहान उठेर पहिला म बाइबल पढ्छु अनि मात्रै मोबाइल खेलाउँछु भन्ने को छ यहाँ हात उठाउनु तपाईँलाई? बिहान पहिला उठेर बाइबल पढेर पहिला हात उठाउनुहोस् त ल। बिहान उठ्नु साथ बाइबल पढ्ने अनि त्यसको बादमा चाहिँ मोबाइल खेलाउने अथवा मोबाइल हेर्ने को हुनुहुन्छ यहाँ भने? ल म तपाईँ प्रश्न गर्दैछु, लाइभ हुँदैछ है। अहिले म यहाँ ब्रिस्बेन अस्ट्रेलियामा छु। ब्रिस्बेनको अस्ट्रेलियाको मण्डलीलाई म सोध्दैछु अहिले। ओहो यहाँ लाइभ पो जाँदैछ फेरि भनिहालेछु फेरि। ल तपाईँ को बिहानै उठेर प्रभुलाई प्रेम गर्ने, बिहानै उठेर सबैलाई फर्स्ट बाइबल कसले पढ्नुहुन्छ अनि मात्रै मोबाइल खेलाउनुहुन्छ? ल कोही हुनुहुन्छ? एनीबडी? नथिङ। ल अब यो कसरी सुधार गर्ने त? भोलि बिहान म तपाईँलाई फेरि पनि प्रश्न गर्छु लाइभमा है। भोलि बिहान यही प्रश्न गर्दाखेरि चाहिँ भोलि बिहान सबैको हात उठेको हुनुपर्छ। हालेलुया। उठेको भोलि म बिहान सोध्छु, सबैले हामीले बाइबल पढ्नु सुरु गर्यौँ अनि मात्रै मोबाइल हेऱ्यौँ भन्ने म सुन्न चाहन्छु। ल अब अहिले स्वर्गदूतको कुरा नगरौँ, अब बेसी अहिले अब
अहिले क्याप्रियल सराफिमको कुरा नगर किन बिहान बाइबल पढ्दैन रहेछ अन्त। ल हामी अगाडि बढौँ अब। करूब दूतको कतिवटा 4वटा उहाँको मोडाहरू हुँदो रहेछ भन्ने कुराहरू मैले तपाईँलाई बताएँ। अनि प्रकाशको करूब दूत उत्पत्ति 3 को 24 पढिदिनुहोस् त कसैले। उत्पत्ति 3 को 24। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रकतर्फको बाटो पहरा गर्नलाई उहाँले अधीनका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। धन्यवाद तपाईँलाई। ल अब म फेरि स्वर्गदूतहरूको सकेर अब म हेभनको बारेमा गइराखेको छु। ल अलिकति अब म स्वर्गदूतको मैले करूबसम्म पुगेँ। अरू रहल म भोलि तपाईँलाई बताउँछु। अब ल स्वर्गको केही बारेमा अब हामी अध्ययन गर्नेछौँ। अब ल भोलि म अलिक केही दूतहरूको बारेमा तपाईँलाई बताउँछु। म यो परमेश्वर जहाँ बस्नुहुन्छ त्यो जग्गाका नाम हो सिंहासन। परमेश्वरको सिंहासन भन्छ एउटा, परमेश्वरको मन्दिर, भनेको परमेश्वरको मन्दिर, अनि परमेश्वरको वासस्थान। परमेश्वरको वासस्थान यहाँ चाहिँ पिता बस्नुहुन्छ अनि उहाँको दाहिने बाहुलीमा अहिले पुत्र बस्नुहुन्छ। परमेश्वरको सिंहासन, परमेश्वरको मन्दिर, परमेश्वरको वासस्थान। लेख्नुहोस् तपाईँले भजनसँग 104 को 2 र 4। भजनसँग 104 को 2 र 4। हिब्रू 12 को 29। हिब्रू 12 को 29। दानियल 2 को 44। दानियल 2 को 44। हिब्रू 7 को 26। एफएसी 4 को 10। एफएसी 4 को 10। ल यो परमेश्वरको सिंहासन, परमेश्वरको मन्दिर, परमेश्वरको वासस्थान। यहाँ चाहिँ खाली नि पिता र पुत्र मात्रै बस्नुहुन्छ है, याद गर्नु होला। अहिले फादर अनि सन, पिता र पुत्र मात्रै उहाँ बस्नुहुन्छ त्यहाँ। अनि यहाँ चाहिँ केवल आगो छ यो ठाउँमा चाहिँ, खालि फायर। यो जग्गामा के मात्रै छ? बाइबलले भन्छ आगो छ। परमेश्वर स्वयं आगो हुनुहुन्छ। हिब्रू 12 को 30 में बाइबलले भन्छ म भस्म गर्ने अग्नि हुँ। उहाँको सिंहासन, उहाँको वासस्थान त फायर छ, आगो छ। सुन्दर गार्डनको कुरा, सुन्दर बगैँचाको कुरा म तपाईँलाई भन्दै रहन्छु। परमेश्वर बस्ने जग्गामा कोही त जानु सक्दैन। परमेश्वर अनि पुत्र ख्रीष्ट येशू हुनुहुन्छ अनि एन्जलहरू। ल अब यो परमेश्वर बस्ने जग्गा हो। यहाँ कोही पनि जान यहाँ सक्दैन। कोही पनि अहिले छैन यहाँ, एन्जलहरू र पिता र पुत्र बाहेक। अब ल यो पहिलो स्वर्ग हो। यो जम्मा स्वर्ग 3वटा छ है, बाइबलले भन्छ। तेस्रो स्वर्ग, पहिलो स्वर्ग, दोस्रो स्वर्ग, तेस्रो स्वर्ग।
ल पहिलो स्वर्ग, दोस्रो स्वर्ग र तेस्रो स्वर्ग, यो तीनैवटा स्वर्गमा परमेश्वर बस्नुहुन्न। परमेश्वर बस्ने जग्गा माथि अलगै हो। अस्ट्रेलियाको प्रधानमन्त्री जाइँदै बस्नु पाउँछ? बस्छ? बस्दैन। बस्दैन? भाइले बुझ्दै हुनुहुन्छ? भाइ बुझ्दै हुन्छ? भाइ बुझ्दै हुन्छ है? सानो छोरी कुरा बुझ्दैछ? अस्ट्रेलियाको प्रधानमन्त्री जाइँदै बस्छ? बस्दैन। एउटा विशेष जग्गामा बस्छ अस्ट्रेलियाको प्रधानमन्त्री। कहाँ जाइँदै बसिन्छ यताउता, उसको अलगै जग्गा हुन्छ, रहने त प्रधानमन्त्री भए। हाम्रो परमेश्वरको बस्ने जग्गा अलगै माथि छ है, अलगै यहाँ पहिलो, दोस्रो, तेस्रो स्वर्गमा बस्नुहुन्न। पहिलो स्वर्ग चाहिँ जहाँ चिल र हवाई जहाजहरू उड्न सक्छ, त्यसलाई पहिलो स्वर्ग भनेर भनिन्छ। चिल र जहाँसम्म चिल उड्न सक्छ, जहाँसम्म हवाई जहाज उड्छ, नानी नचली बस्छ बाबा, यो पहिलो स्वर्ग हो। पहिलो स्वर्ग। दोस्रो स्वर्ग, यसलाई कतिजनाले स्वर्ग, कतिजनाले स्काइस भनी लेखेको छ, आकाश। फर्स्ट स्काइस, सेकेन्ड स्काइस, आकाश पनि भनेर बाइबलमा लेखेको छ कति जग्गा। दोस्रो स्वर्ग, पहिलो स्वर्ग, दोस्रो स्वर्ग, तेस्रो स्वर्ग, तीनवटाको म तपाईँलाई पदहरू दिन्छु है एकछिनमा। दोस्रो स्वर्ग चाहिँ अन्तरिक्ष यानहरू अथवा प्लानेटहरू, प्लानेट PLANET, प्लानेट्सहरू उड्ने जग्गा। दोस्रो स्वर्ग प्लानेटहरू, उपग्रहहरू उड्ने जग्गा। नानी प्लिज बाबा, आई रिक्वेस्ट यु टु किप साइलेन्स ब्रदर, बेटा। ल यो दोस्रो स्वर्गमा चाहिँ कतिवटा ग्रहहरू छ यो भित्र जम्मा? यो भित्र सबै प्लानेटहरू छ। स्टुडेन्ट रिमेम्बर, यसलाई दोस्रो स्वर्ग भनेर भनिन्छ बाइबलले। 9वटा ग्रहहरू छ यो भित्र। मर्करी, भेनस, अर्थ, मार्स, जुपिटर, सैटर्न, युरेनस, नेप्च्यून एन्ड प्लुटो। ओके ना छोरी? पढेको कि बिर्सेको? सोध्नु पढाइदिन्छ, मैले भटाभट पढेछु है। तरिका फेरि सोधौँ, पटक कसले भन्छ? 9वटा। मर्करी, भेनस, अर्थ, मार्स, जुपिटर, सैटर्न, युरेनस, नेप्च्यून एन्ड प्लुटो। ल यो चाहिँ दोस्रो स्वर्ग हो। यो दोस्रो स्वर्ग हो। अब तेस्रो स्वर्गमा हामी जाउँ, थर्ड हेभन। तेस्रो स्वर्गमा हामी जब जान्छौँ, थर्ड हेभन। देख्दै हुनुहुन्छ? सबै ग्रह उपग्रह यहाँ हुन्छ है। सबै ग्रह उपग्रह यहाँ छ। ग्रह उपग्रहहरू, घाम, जुन, ताराहरू सबै यही भित्र हो। अनि हिन्दूहरूले देवी देवता मान्ने ग्रहहरू टाकटुक यो भित्र हो। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, यो भित्र कसले भयो? राम लक्ष्मणको कुराहरू यही भित्र पर्छ। टाकटुक यही भित्र पर्छ। दोस्रो स्वर्गमा पर्छ उहाँ। यो भित्र छ उहाँ अखडा। अनि तेस्रो स्वर्गमा चाहिँ प्रियहरू, तेस्रो स्वर्ग थर्ड स्काई, थर्ड स्काई, इट इज प्याराडाइज। यस राइट। ल अब तेस्रो स्वर्ग चाहिँ एक प्रकारले खाली छ। तर खुसीको कुरो अब म तपाईँलाई बताऊँ, यो तेस्रो स्वर्गमा चाहिँ एउटा यस्तो जग्गा छ, यसलाई चाहिँ मिडल प्याराडाइज भन्छ। के भन्छ? मिडल प्याराडाइज। हाम्रो नेपालीमै लेख्छ ल, मिडल प्याराडाइज। प्याराडाइज
मिडल प्याराडाइस। यहाँ यस्तो जग्गा छ तेस्रो स्वर्गमा। अहिलेसम्म एलिया, मोसा, अब्राम, पत्रुस, पावल, बाइबलको योहन्ना, याकुबहरू, नानीहरू न हल्ला नगर बाबाहरू, ल सुन्नु होला, ल रिमेम्बर सुन्नु तपाईँले है। अहिलेसम्म पास्टर बुवाहरूले भनौँ पहिला जो सुति गएर फ्युनरल दियो नि, यदि उहाँ पक्का परिवर्तन भएको थियो भने, पक्का प्रोमा ठिकठाक थियो भने यहाँ फ्युनरल, यो पृथ्वी होइन, यहाँ फ्युनरल भयो। फ्युनरल भएपछि यहाँबाट सिधा यो मिडल प्याराडाइसमा चाहिँ उहाँको आत्मा जान्छ। यहाँ शरीर यही पृथ्वीमा छोड्छ, शरीर यहीँ छोडिन्छ। यो शरीर पाउडर लगाएको, क्रिम लगाएको, लिपस्टिक लगाएको के शरीर यहाँ छोडिराख्छ। सबै आत्मा चाहिँ मिडल प्याराडाइसमा जान्छ है। अहिले अब्रामहरू कहाँ छ, एलियाहरू कहाँ छ, मोसाहरू कहाँ छ, उनको आत्माहरू यहाँ छ। यहाँ होइन, यहाँ त आगो छ माथि त, परमेश्वरको घरमा छैन उहाँहरू माथि। यहाँ छ यो मिडल प्याराडाइस भन्ने जग्गामा, यहाँ चाहिँ परमेश्वरले राख्नु भएको छ। कुरा बुझ्नुभयो? विश्वास लाग्दैछ? अलिअलि पदहरू दिन्छु म तपाईँलाई अहिले। मोसा एलियाको आत्माहरू चाहिँ त्यहाँ छ, यहाँ अहिले छ। अब शरीर यहाँ छ, आत्मा त्यहाँ छ, प्राण कहाँ जान्छ होला? प्राणको बारेमा भोलि बताउँछु म तपाईँलाई। इन्ट्रेस्ट लाग्दैछ कि लागेको छैन? छोरा लाग्दैछ। आएकै छैन छोरालाई। अलरेडी बस्नु होला है, शैतानले सुन्नु दिँदैन नि। ल अब पहिलो स्वर्गको बारेमा तपाईँले पदहरू लेख्नु। पहिलो स्वर्ग यशाया 55 को 9 र 10। यशाया 55 को 9 र 10। बिलाप 4 को 19। पहिलो स्वर्ग। बिलाप 4 को 19। व्यवस्था 28 को 49। यशाया 5 को 26। यर्मिया 4 को 13। यो शिक्षा त बहुत खाँचो है, बहुत खाँचो। यो तपाईँले कहीँ पाउनु। नेपाली जगतमा यो एकदमै कम्ती छ पढाउने, एकदमै प्राय छैन भन्दा हुन्छ। 1-2 जना व्यक्तिहरूले राम्रो यसलाई पढाउँछन्, कतिजना प्राय नै बहुत यसलाई स्टडी गर्नु पर्ने हुन्छ। ल म भूतात्मा त आएकै छैन, भूतात्मामा त आएकै छैन। अहिले म तपाईँलाई स्वर्गको वर्णन गर्दैछु। दोस्रो स्वर्गको बारेमा तपाईँले लेख्नुहोस्। यर्मिया 8 को 2। यर्मिया 8 को 2। दोस्रो स्वर्ग। दोस्रो राजा 23 को 5। दोस्रो राजा 23 को 5। अब 1 घन्टा छ। म त 12 बजीसम्म लानु सक्छु नि, तर तपाईँले फेरि त्यसमा के भन्नुहुन्छ होला। एफएसी 6 को 12। एफएसी 6 को 12। एफएसी 2 को 2। उत्पत्ति 1 को 14 देखि 17। दोस्रो स्वर्गको बारेमा। उत्पत्ति 1 को 14 देखि 17 पढ्नु। उत्पत्ति 1 को 14 देखि 17 पढौँ न हामी। 14 देखि 17। अनि परमेश्वरले भन्नुभयो अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्। यहाँको कुरा गरेको मैले, यहाँको यो दोस्रो स्वर्गको दिन र रात छुट्याउनलाई, दिनहरू र वर्षहरू छुट्याउनलाई चिन्हको रूपमा काम गरून्। पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू हुन्। तब त्यस्तै भइहाल्यो। अनि परमेश्वरले 2 विशाल ज्योतिहरू बनाउनु भयो। ठुलो ज्योति दिन
माथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न, अनि उहाँले ताराहरू पनि बनाउनु भयो, अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई दिन र रातमाथि प्रभुत्व गर्न, अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाश राख्नुभयो, र परमेश्वरले हेर्नुभयो त्यो असल थियो। ल यो भनेको परमेश्वरले के बनाउनु भयो? अन्तरिक्षमा दिन र छुट्याउन ज्योतिहरू बनाउनु भयो, ऋतुहरू बनाउनु भयो, वर्षहरू बनाउनु भयो, दिनहरू प्रकाश दिनलाई अन्तरिक्षमा ज्योतिहरू बनाउनु भयो, दुई विशाल ज्योतिहरू बनाउनु भयो। यही भित्र पर्छ घाम, जुन, ताराहरू। यो भित्र घामलाई कसले पुज्छ? घामलाई कसले पुज्छ हौ? हिन्दूहरूले। जुनलाई, ताराहरूलाई, अन्त यो टट्टु यो भित्र पर्छ। ल अब म थर्ड हेभनमा लाँदैछु म तपाईँलाई। थर्ड हेभन यहाँ तेस्रो स्वर्गमा हामी जाउँ। पद लेख्नुहोस् तपाईँले। दोस्रो कोरिन्थी 12:1-4। दोस्रो कोरिन्थी 12:1-4 पद लु त कसरी पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 12:1-4 पहिले लेखिहाल्नुहोस् ल। दोस्रो कोरिन्थी 12:1-4, गलाती 1:12, गलाती 1:12, एफएसी 3:3, लुका 23:43। दोस्रो कोरिन्थी 12:1-4, गलाती 1:12, एफएसी 3:3, लुका 23:43। दोस्रो कोरिन्थी 12:1-4 जोइले जोड पढ्नु त यो छोरा। दोस्रो कोरिन्थी 12:1-4 पद। पावल गएको छ यो जग्गामा, यो ठाउँमा गएको छ पावल। बाइबलले भन्छ, मैले भनेको होइन। पढ्नु त छोरा। दोस्रो कोरिन्थी 12:1-4 पद पढ्नु त जोडले। यो सफायतको त छैन, तैपनि मैले घमण्ड गर्न मानसिक छ, तर म प्रभुका दर्शनहरू र प्रकाशहरूका कुरा गर्दैछु। म क्रिस्टका एकजना मानिसलाई चिन्दछु। 14 वर्ष भयो। शरीरमै हो कि बिना शरीरमा हो त्यो मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ। यस्तो एकजना मानिस तेस्रो स्वर्गसम्म समातेर लग्यो। कति स्वर्गसम्म? तेस्रो स्वर्गसम्म समातेर लग्यो। यहाँ अब म यस्तो एउटा मानिसलाई चिन्छु, शरीरमा हो कि बिना शरीरमा हो यो मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ, कि त्यो समातेर स्वर्गतिर लगियो र त्यसले बयान गरी नसक्ने कुराहरू सुन्यो, जे उच्चारण गर्न मानिसको निम्ति न्यायसङ्गत छैन। कुन स्वर्गसम्म उचालियो रे? तेस्रो स्वर्गसम्म उचालियो। यहाँ प्रार्थना गर्दै थियो पावल प्रार्थना गर्दा परमेश्वरले उनको आत्मालाई तेस्रो स्वर्गमा उचालेर लग्यो भनेको यहाँसम्म लगेको। यहाँ लगेको होइन, यहाँमाथि गयो त भस्म भइहाल्छ, आगो आएको छ। अनि हामी विश्वासीहरू चाहिँ संसारमा जिउँदै हुँदाखेरि कोही बेला हामी आत्मामा यात्रा गर्नुपर्ने व्यक्तिहरू हामी हौँ। तर त्यही मैले अघि नै भने, अब कसरी जिउनु पर्ने हो त्यो यात्रा गर्नको लागि। बिहानै उठेर बाइबल नपढ्नेहरूले त जीवनभर आशा नगरे पनि त्यही त भोलि बिहान त म प्रश्न गर्छु बेला है। ल म आज बिहान उठेर मैले 4 अध्याय कि 5 अध्याय अहिले बिहान व्यवस्था पढेँ मैले आज बिहान प्रश्नको बारेमा। बिहान आज दिउँसो धेरै पढेँ। प्रत्येक बिहान पढ्नुपर्छ, प्रत्येक बिहान। ल भोलिदेखि चाहिँ भोलि म प्रश्न गर्दा बिहान उठ्नु साथ तपाईँको हतारे हात चाहिँ नजाओस् मोबाइलमा। हतार चाहिँ हुँदैन, हात पहिल्यै मोबाइलमा पुग्छ। हतार अबदेखि तपाईँको हात नजाओस्। मन कन्ट्रोल गर्नु। बाइबल पढ्नु 15-20 मिनट, आधी घन्टा 15-20 मिनट पढ्नु, त्यहाँदेखि मोबाइल खेलाउनु। मैले भनेको त्यो हो नि है छोरी सानो चाहिँ। भोलि बिहान मैले हात उठ्नु पर्दा फेरि छोरीको हात उठ्नु पऱ्यो नि। ल अब एउटा रहस्यमय कुरा म तपाईँलाई भन्दैछु। अब म तपाईँलाई एकदम रहस्यमय कुरा भन्दैछु। वैज्ञानिकहरूले भन्दछन् अनि वैज्ञानिकले लेख्दछन्, पहिला लुसिफर दूत
लुसिफर दूत र 33.5% एन्जलहरू यहाँबाट तल पृथ्वीमा खस्नुभन्दा अगाडि, राम्रो सुन्नुहोस् ल, यो मिस नजाओस् तपाईँ है, खस्नुभन्दा अगाडि चाहिँ अथवा लुसिफर चाहिँ शैतान भएको थिएन त्यति बेला, ऊ दूतै थियो, ऊ दुष्ट लुसिफर दूत शैतान भएको थिएन, ऊ त्यति बेला माथि नै थियो, परमेश्वरलाई धोका दिएको थिएन उनले। परमेश्वरलाई धोका दिएपछि लुसिफर दूत र 33% चाहिँ माथि परमेश्वरले तल पृथ्वीमा फ्याँकिदिनु भयो। फ्याँक्दाखेरि चाहिँ यहाँबाट तल फ्याँकिँदै आउँदाखेरि चाहिँ ल यो भित्र चाहिँ विभिन्न किसिमको जानवरहरू पनि थिए, यो भित्र विभिन्न किसिमको पशुहरू थिए, विभिन्न किसिमको विशेष गरेर तीमध्ये विभिन्न किसिमको पशुहरू मध्येमा चाहिँ विशेष गरेर एलियनहरू, केहरू एलियनहरू, रिमेम्बर एलियन, सरी इन्ट्रेस्टेड कुरा भन्दैछु। यो पुरा यो सेकेन्ड हेभनमा चाहिँ दोस्रो स्वर्गमा चाहिँ यो एलियनहरू पुरा थिए भनेर भन्दछ, एलियनहरू। तर यति साह्रो रिस उठ्यो यो लुसिफरलाई, लुसिफर दूत तर झर्दाखेरि चाहिँ 33% लुसिफर एन्जलहरू झर्दाखेरि चाहिँ तेस्रो स्वर्ग माथिबाट नै अब डिमोसन हुँदै आयो। यो परमेश्वरको घरबाट भनौँ झर्दै तेस्रो स्वर्ग हुँदै दोस्रो स्वर्ग हुँदै यो पृथ्वीमा झर्दाखेरि यो भित्र भएको धेरै एलियनहरूलाई यो दूतहरूले, लुसिफरको दूतहरूले चाहिँ यो एलियनहरूलाई पनि मारे भनेर भन्दछ। कुरा बुझ्नुभयो? एलियनहरू मारे किनकि रिसायो दूत, लुसिफर दूत रिसायो, लुसिफर दूतको अरू एन्जलहरू पनि रिसायो। यो तपाईँले बाइबलमा पाउनुहुन्न, तर 9वटा किताब लेख्ने जो मानिसहरू छ त्यसले वर्णन गरेको छ आफ्नो किताबमा, आफ्नो बुकहरूमा। अनि म यसलाई सही मान्दछु, किनभने कोही बेला एलियनहरू झर्छ। तपाईँलाई थाहा छ कोही बेला रुसमा, कोही बेला कुन चाहिँ के अरे हिमालमा, कुनै समुद्रमा तपाईँले युट्युबहरू हेर्दाखेरि चाहिँ एलियनहरू झर्छ कि झर्दैन कोही बेला। यो स्टडी गरेर मात्रै थाहा हुन्छ है, स्टडी नगरेर थाहा हुँदैन। स्पेसली आई वान्ट टु रेज क्वेसन टुवार्ड्स स्टुडेन्ट्स। स्टुडेन्टहरूलाई थाहा छ एलियनको बारेमा? डु यु नो अबाउट द एलियन? यस, एलियन थाहा छ? थाहा छ छोरी एलियनको बारेमा? थाहा छ एलियनको बारेमा? यु स्टडी छोराहरू, युएललाई थाहा छ? स्टडी गर्नु छोराहरू, स्टडी गर्नु है ल एलियनको बारेमा। आज बेलुका गएर तपाईँ पुरा गुगल्समा गएर युट्युबमा गएर एलियनको बारेमा पत्ता लगाउनु। यो एलियन चाहिँ यो पृथ्वीको जाति होइन, यो एलियन चाहिँ पृथ्वीको प्राणी होइन, यो एलियन चाहिँ अर्कै ग्रहको, अनि प्रायले यो ग्रहको भनेर भन्दछ एलियन चाहिँ। त्यो कारणले गर्दा पुरा किताबहरू पढ्नुपर्छ एकदम बेसी। इभन तपाईँको हातमा मोबाइल छ, मोबाइलमा पनि राम्रो कुरा हेर्नु न, राम्रो कुरा हेर्नु न। म त एकदम फेसबुकको विरोधी मान्छे हो, मैले खोलिनँ फेसबुक पनि। किन भन्दाखेरि चाहिँ पहिला मेरो घरमा धेरैजना मान्छेहरू, प्रार्थना गर्ने मान्छेहरू आउँथ्यो र प्रार्थना गरौँ भन्थ्यो, अनि प्रार्थनामै बिताउँथ्यो। आजकल 4-5 वर्ष 6 वर्षमा मेरो घरमा मान्छे आउँछ, त्यो मान्छेले प्रार्थना गरौँ भन्दैन कहिले पनि। अनि मैले प्रार्थना गरौँ भन्दा पनि त्यति इन्ट्रेस्टहरू दिँदैन। किन भन्दाखेरि कठामा के गर्नुभएको तपाईँ भन्दाखेरि फेसबुक गरेको। अनि फेसबुक के गर्नुहुन्छ भन्दाखेरि रिपोर्ट दिनुपर्छ, अपडेट गर्नुपर्छ। के अपडेट गर्नुपर्छ भन्दाखेरि कहाँ जाँदैछु त्यसको भन्नु पर्यो, के लुगा लगाएको छु, कहाँ गयो, कति खायो, कहाँ गएर के फोटो खिच्यो, कहाँ के सबै भन्नुपर्ने, लेख्नुपर्ने। उसले पनि सोध्दो रहेछ, आफूले पनि भन्नुपर्ने। थुप्रो त्यही त हुँदो रहेछ प्रायः जस्तो। के गयो, कसो गयो, कहाँ गयो, कता। राम्रो कुरा नराम्रो होइन, कहाँ जाँदैछु, के गर्दैछु, कहाँ खाँदैछु, राम्रो कुरा। तर मैले भन्नु खोजेको चाहिँ मेरो घरमा पहिला आएर प्रार्थना गर्ने मान्छेहरूले चाहिँ प्रार्थना गर्नु छोड्यो। वाइ भन्दाखेरि चाहिँ बिकज अफ द्याट समय किल गरे कि गरेन, फेसबुकले गरे कि गरेन। सबैभन्दा इम्पोर्टेन्ट समय हामीले समय दिनुपर्ने चाहिँ फेसबुकलाई भन्दा चाहिँ परमेश्वरलाई हो कि होइन? मानिलिनुहुन्छ? परमेश्वरलाई पुरा समय दिएको बादमा अलिअलि देऊ फेसबुकलाई पनि समय। मैले के बुझेँ भने अरूले अन्यथा नलिनु होला, सुन्ने भ्युअर्स लिसनरले पनि। तर म चाहिँ मेरो परमेश्वरको समय जो छ त्यो चाहिँ म अरूलाई दिन चाहन्न।
मेरो परमेश्वरको समय चाहिँ म बाइबल स्टडीको समय प्रार्थनाको समय चाहिँ म फेसबुकलाई दिन चाहन्न कि अरूलाई म दिन चाहन्न मेरो स्पिरिचुअल लाइफलाई जसले बिगार्छ त्यसलाई म गर्न चाहन्न एगेन्स्टमा त म छुइनँ फेसबुकको तर फेसबुकले धेरैजनाको स्पिरिचुअल लाइफलाई खतम गरे प्रेयर हो कि होइन त्यसले गर्दाखेरि कुरा मैले भन्नु राम्रो खोजेको कुरालाई बुझ्नु भएर अब विरोध चाहिँ फेरि बुझेर मात्रै गर्नु पर्यो नि फेरि नबुझिकन विरोध गर्नु भएन मैले के भन्न खोजेको धेरै बाइबल पढ्ने किताब पढ्ने प्रार्थना गर्ने मान्छेहरू फेसबुकको कारणले गर्दा परमेश्वरबाट टाढो भएर गए र नै मैले चाहिँ खोलिनँ मेरो श्रीमतीको त छैन मेरो छोरीको छैन मेरो हाम्रो तिनैजनाको छैन फेसबुक वाट्सएपबाट हामी चलाउँछ फेसबुक हाम्रो छैन मैले भन्न खोजेको तपाईँले धेरै किताब पनि पढ्नुहोस् स्टडी गर्नुहोस् तपाईँले धेरै प्रार्थना गर्नुहोस् धेरै समय प्रभुलाई दिनुहोस् बुकहरूलाई राम्रो बुकहरूलाई दिनुहोस् राम्रो स्टडी बुकहरूलाई दिनुहोस् अनि तपाईँले कोही बेला फेसबुक पनि चलाउनुहोस् मैले एगेन्स्टले त गरेको होइन तर यहाँ त बेसी फेसबुकमा समय जान्छ अनि बढी मात्रामा बाइबल स्टडी छैन त्यसले गर्दाखेरि तपाईँको मोबाइलभित्र राम्रो राम्रो कुराहरू छ डिस्कभरी च्यानलहरू छ एलियनहरूको बारेमा एन्जलहरूको बारेमा राम्रो राम्रो किताबहरूको बारेमा तपाईँले त्यसमा राम्रो तपाईँले समय दिनु होला हालेलुया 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 मलाई लाग्छ म त अर्कै अनौठे मान्छे नै छु यसो बिस्ता गर्दा म कहाँ गएँ कसकोमा गएँ के खाएँ के बोलेँ के गरेँ घरमा गएर के भनिबस्नु जरुरत छैन अरूलाई हालेलुया जरुरत छैन जस्तो लाग्छ मलाई अरूले प्रार्थना गरिदिनुहुन्छ द्याट्स इनफ अनि तपाईँलाई जुन कुरोले अल्झाउँछ परमेश्वरको नजिकमा जानु जुन कुरोले तपाईँलाई अल्झाउँछ नि यहाँ सुन्नु होला परमेश्वरको नजिकमा जाने प्रार्थना बाइबल स्टडी उपवास परमेश्वरको नजिकमा जाने आराधनाको समयलाई जसले किल गर्छ त्योबाट तपाईँ भाग्नुहोस् त्यो कुराबाट तपाईँ भाग्नु होला है अनि यो एलियनको स्टडीहरू भयो एन्जलहरूको स्टडीहरू भयो प्रभुको बारेको स्टडी तपाईँको मोबाइलमा नै छ तपाईँको मोबाइल राम्रो छ मोबाइलमा तपाईँले राम्रो राम्रो कुराहरू हेर्नु होला आमेन साथ दिन चाहन्छु ल र अब यो एलियनहरू चाहिँ कोही बेला पृथ्वीतिर पाउँदछ समुद्रतिर पाउँदछ अनि साइन्टिस्टहरूले भन्दछ यो एलियन हो अनि एलियनहरू चाहिँ अर्को ग्रहबाट आएको एलियनहरू चाहिँ यो ग्रहबाट पहिला लुसिफर झर्दाखेरि अथवा लुसिफरको दूतहरूसँग जो 33% एन्जलहरू झर्दाखेरि जो एलियनहरूलाई उनीहरूले मारे जति मार्नु सकेन त्यो छोडिएको भनेर भन्दछ साइन्टिस्टहरूले के गरेको एन्जलहरू छोडियो त्यहाँ कति चाहिँ छोडियो त्यहाँ अनि छोडिएको एलियनहरू चाहिँ अहिले झर्दछ भनेर भन्दछ अनि म जब तपाईँलाई थाहा छ लिन आर्मस्ट्रङ तपाईँलाई थाहा छ कि प्रथम जुनमा जाने व्यक्तिहरूको नाम को हो तीनजनाको नाम भन्नु त ल अब स्टुडेन्टहरू पहिलोपल्ट जुनमा जाने वैज्ञानिकको नाम के थिए ल भन्नु त नानीहरू पहिलो जुनमा जाने व्यक्तिको नाम स्टुडेन्ट मलाई भन्नु हजुरहरूले को थिए कोही थिए कोही को थिए कि गएको थिएन हौ कि वीरबहादुर धनबहादुर गएको थिए हालेलुया यहाँसम्म आएकै हो खोजेको छैन छोरी खोज्नुपर्छ है ल पहिलो जुनमा जाने मानिसहरू 1969 मा गएको रहेछ एडविन एल्ड्रिन अनि नील आर्मस्ट्रङ आएकै हो गर्दै हुन्छ एडविन एल्ड्रिन र नील आर्मस्ट्रङ अनि यो नील आर्मस्ट्रङ चाहिँ पछाडि गएर उनी क्रिस्चियन भए यो नील आर्मस्ट्रङ प्रभु म तपाईँलाई प्रार्थना गर्छु नील आर्मस्ट्रङको म्युजियम मलाई लानुहोस् मैले प्रार्थना गरेको थिएँ म पुरा खोजी गर्ने मान्छे नील आर्मस्ट्रङले किनभने उसले त अब गएको नि त मैले जुनमा यो मान्छे गएर के देख्यो मैले प्रार्थना गर्दाखेरि 1 वर्ष अगाडि मैले अमेरिकाको एउटा जग्गामा नील आर्मस्ट्रङको एउटा म्युजियममा जान पाएँ त्यहाँ अमेरिकाको एउटा डेनभर कोलोराडो स्प्रिङमा म त्यहाँ गएँ प्रभु धन्यवाद कि मलाई एकजना प्रभुको दासले मलाई त्यो म्युजियममा लानु एकछिन एयरफोर्सको म्युजियम रहेछ त्यहाँ म गएँ त्यो दिन त्यसको भोलिपल्ट चाहिँ अहिलेको अमेरिकाको प्रेसिडेन्ट डोनाल्ड ट्रम्प आउनेवाला थियो धन्य म 1 दिन अगाडि नै पुगेँ
डोनाल्ड ट्रम्प आउँछ भनेर एकदम भिड थियो त्यति बेला। म एक दिन अगाडि पुगेँ एकजना त्यहाँको दाइसँग, उहाँले मलाई घुमाउनु भयो। अनि यो निल आर्मस्ट्रङको म्युजियमभित्र म पसेँ। म त खोजी म चाहिँ धेरै कुरा खोजी गर्छु। हालेलुया। म पुरा खोजी गर्छु बाइबलको कुराहरू कहाँसम्म त्रुत हो भनेर एक एकवटा प्रमाण लिन चाहन्छु। अनि त्यसरी नै जानुपर्छ हामी, यहाँसम्म गएर त हुँदैन। हालेलुया। हामी पुरा खोजी गर्नु चाहिँ पुरा खोजी गर्नु है। ल जब मैले गएर उहाँको म्युजियममा गरेर उसले त्यो माथि मङ्गल ग्रहमा विभिन्न ग्रहमा देखेको कुराहरू चाहिँ उहाँले किताबमा लेखेको रहेछ भित्ता म्युजियममा। मैले मेरो आइपड ल्याइनँ, यो ल्याउनु बिर्सेछु। मैले सबै खिचेर फोटो ल्याएको मेरो आइपडमा। उहाँले के देख्यो, कुन कुन जनावरहरू देख्यो भनेर मैले मेरो आइपड ल्याउनु नै बिर्सेछु प्रेयर। अनि निल आर्मस्ट्रङले चाहिँ यहाँ गएर चाहिँ मङ्गल ग्रहमा विभिन्न ग्रहमा जो ग्रहमा उसले के देख्यो भनेर उसले खिचेर उसले चाहिँ लिएर आएको छ। अनि अहिले उसले त्यो अमेरिकाको म्युजियममा उसले टालेको छ। अमेरिका जानुहुन्छ भने डेनभरको कोलोराडो स्प्रिङ जानु, कोलोराडो स्प्रिङको डेनभर जानु, डेनभरको एयरफोर्स म्युजियममा जानु। एयरफोर्स म्युजियममा चाहिँ निल आर्मस्ट्रङले त्यहाँ के राखेको छ। अस्ट्रेलिया पनि कहीँतिर खोज्नुपर्ने छ होला त्यस्तो म्युजियमहरू, कहीँ होला। अब पत्ता लगाउनु तपाईँले। अब निल आर्मस्ट्रङको खोजी गर्नु त तपाईँले, मैले होमवर्क दिँदैछु। एलियनको बारेमा खोजी गर्नु त तपाईँले अब। हालेलुया। ल हामी अगाडि जाउँ। अब त तीनवटा स्वर्गदूतहरूको मैले तीनवटा हेभनको बारेमा तपाईँलाई बताएँ। त एलियनहरू चाहिँ यहाँ यो एलियनहरू चाहिँ अहिले पनि कोही बेला झर्दछ तर पृथ्वीमा। एलियनहरू कोही बेला झर्दछ तर जिउँदो झर्दैन, धेरैपल्ट मरेको झर्दछ। तर माथि चाहिँ एलियनहरू जिउँदैन अहिले टिप्रीहरू पाइन्छ। यो चाहिँ एलियन चाहिँ कता शक्तिशाली, मान्छेभन्दा कति गुणा बुद्धिमानी हुँदछ एलियनहरू। माथि मान्छेभन्दा कति के हुन्छ, बुद्धिमानी हुँदछ एलियनहरू। हालेलुया। हालेलुया। अगाडि बढ्दैछौँ। अब मसँग 45 मिनट छ। तीनवटा स्वर्ग जम्मा कतिवटा हुँदो रहेछ स्वर्ग? पहिलो स्वर्ग, दोस्रो स्वर्ग र तेस्रो स्वर्ग। तेस्रो स्वर्गमा मिडल प्याराडाइज भन्ने जग्गा हुन्छ। यहाँ चाहिँ अहिले एलिया, मोसाहरू, अब्राहमको आत्माहरू, यहाँ पहिला पत्रुस र पावलको आत्माहरू। अहिले तपाईँ जानुहुन्छ माने तपाईँले सुत्नुहुन्छ प्रभुमा, सुतेपछि तपाईँ ठिकठाक तपाईँको लाइफ छ, राम्रो लाइफ छ भने तपाईँ सिधै यहाँ जानुहुन्छ तपाईँको आत्मा। तर याद गर्नु होला फेरि ठिकठाक तपाईँ जिउनु भएको छैन भने चाहिँ म भोलि गवाई बाँड्छु तपाईँ है, तपाईँ कहाँ जानुहुन्छ भनेर। फेरि 30 वर्षसम्म पुगेको ईसाईहरू जाँदैन नि माथि। फेरि 40 वर्षसम्म पुगेको ईसाईहरू माथि जाँदैन। कारण म तपाईँलाई भोलि बताउँछु है। ल पदहरू मैले तपाईँलाई दिएँ। अनि लुसिफरको बारेमा सबै कुरा मैले तपाईँलाई नक्सा बनाइकन मैले तपाईँलाई बताएको छु। अब हामी अगाडि जाउँ। भोलि म बताउँछु तपाईँलाई हेलको बारेमा चाहिँ म तपाईँलाई भोलि म तपाईँलाई बताउँछु। ल अब यो नक्सा मैले मेटेँ। छोरी आऊ त ल सही मेटिदेऊ। फोर्टी 45 मिनट छ मेरोमा। 45 मिनट 10 बजी म छोड्छु तपाईँहरूलाई। ल ल अब जाउँ। लुसिफर यो के भयो? शैतान भयो। यो शैतान भयो। यसको थुप्रो नामहरू चाहिँ म बताउँदै लान्छु। 33% आत्माहरू भयो। हरू भनेको भेरियस सेभरल कति भयो, थाउजन्ड भएको आत्माहरू, थाउजन्ड भयो।
डेरिक प्रिन्सले आफ्नो किताबमा एउटा कुरा यस्तो लेख्दछ। डेरिक प्रिन्सले, सबैजना मान्छेहरू यसमा सहमति भएको चाहिँ छैन, तर उनी एकदमै विश्वमा अनुभवी व्यक्ति हो। डेरिक प्रिन्स, तपाईँलाई थाहा छ, विश्वमा सबैभन्दा बेसी भूतात्मा खेद्ने, भूतात्मासँग लडाइँ गर्ने र भूतात्माको बारेमा लेख्ने अनुभवी व्यक्ति चाहिँ एक नम्बरमा भन्छु डेरिक प्रिन्स नै हो अहिलेसम्म चाहिँ। डेरिक प्रिन्स भन्ने व्यक्ति जसले ठेली किताबहरू लेख्ने, डेरिक प्रिन्सको किताबहरू पढ्नु हजुरहरूले। उनले यस्तो पनि लेखेको छ, आदम र हवा भन्दा अझै अगाडि, जसलाई प्री एडमिक एज भनेर भनिन्छ, आदम भन्दा पूर्व युग अथवा प्री एडमिक एज भनेर भनिन्छ, लुसिफर दूतले धोका दिएको थिएन त्यति बेला परमेश्वरलाई। त्योभन्दा अगाडि पनि कुनै कुनै दूतहरूले चाहिँ परमेश्वरलाई धोका अलिअलि दिएको हो। त्यसको बादमा मात्रै लुसिफरले धोका दिएको भनेर चाहिँ डेरिक प्रिन्सले पनि आफ्नो किताबमा लेख्दछ। लुसिफरले धोका दिनुभन्दा अगाडि पनि कुनै न कुनै दूतहरूले पनि धोका दिएको थियो र त्यो धोका दिएको दूतहरूलाई पनि परमेश्वरले माथिबाट पहिला नै फ्याँकेको हो भनेर पनि भन्दछ उसले चाहिँ। डेरिक प्रिन्सले लेख लेख्दछ। डेरिक प्रिन्स मात्रै यो लेख लेख्ने चाहिँ है, कुरा बुझ्नुभयो? डेरिक प्रिन्सले लुसिफर दूतले भन्दा पनि अगाडि कुनै दूतहरूले चाहिँ परमेश्वरलाई धोका दिएको थियो र उसलाई फ्याँकेको थियो, तिनीहरू पनि भूतात्मा भयो भनेर डेरिक प्रिन्सले लेख्दछ। तर अरू लेखकहरूले चाहिँ लेख्दैन त्यो बारेमा। अरू लेखकहरूले चाहिँ प्राय लुसिफर दूतले धोका दिएर लुसिफर दूतसँग 33% दूतहरूले चाहिँ धोका दिएको तीहरू भूतात्मा भनेर चाहिँ लेखेका छन्। अनि यो कुरोलाई म मानिलिन्छु। त अब हामी अगाडि बढौँ। ल अब भूतात्माहरू लाखौं हजारौं र लाखौं संख्यामा हुन्छन्। अब आए भूतात्माहरू। भूतात्माहरू हजारौं लाखौं संख्यामा हुन्छन्। ल भूतात्माहरू, तपाईँलाई भूतात्मा भन्दा डर लाग्छ लाग्दैन? लाग्छ? लाग्दैन। हजुर? लाग्दैन। लाग्दैन। कोलाई चाहिँ लाग्छ भूतात्मा भन्दा डर? हालेलुया। हालेलुया। तपाईँ अहिले कसैको च्यानमा जानु सक्नुहुन्छ? जानु सक्नुहुन्छ भनेको च्यानमा सक्नुहुन्छ? अन्त फेरि किन लाग्दैन? च्यानमा किन जानु नसकेको कारण? यस्तो म त टेस्ट पो गर्छु। ल भूतात्माहरू लाखौं र हजारौं र लाखौं संख्यामा हुन्छन्। तपाईलाई थाहा भयो भूतात्माहरू कहाँबाट आएको रहेछ? थाहा भयो कि भएन? थाहा भयो? क्यान एन्सर एभ्रीबडी? छोरी एन्सर दिनु सक्छ? अब छोरा हजुरले अब सकिन्छ? पछाडि ब्ल्याक ज्याकेट भाइ सकिन्छ? छोरा याद भयो नि होइन र? छोरा थाहा भयो? अब के सिकाए एउटा राय आएको थियो कि पास्टर? नभए मेरो बदनाम नगरिदिनु होला। के सिकाए अब हामी ब्रिस्बेनको पास्टरलाई सोध्नु पर्छ भने नभन्नु होला है। एकैचोटि उहाँले पनि सिकाउनु सक्नुहुन्छ पक्का पनि, तर हेज टु स्टडी अझै जानु पर्यो। म कोसिस गर्दैछु अरूलाई राम्रो सिकाउनको लागि। अनि म पनि त्यसै यहाँसम्म आएर कैयौँ सिक्नुपर्छ। मैले किताब ठेरी पढ्छु अहिले पनि पढिराखेको छु किताबहरू। त्योभन्दा बढी मात्रामा म बाइबल स्टडीमा रहन्छु, प्रार्थनामा रहन्छु। हामी तिखारिँदै जानुपर्छ। हामी सबैजना परिपक्वतामा हामी आउन सक्छौँ। हालेलुया। कुरा होइन। ल अब प्रमाण बाइबलले दिन्छ मर्कुस 5:9। मर्कुस 5:9। मर्कुस 5:9 लाई हामी यति बेला हेर्छौँ। 5:9 सरी मर्कुस 5:9 लाई हामी हेरौँ 9 बाट। अनि उहाँले होइन 1 बाट पढौँ हामी। ल
अनि उहाँ समुद्रको पारीपट्टि गेरानेसको मुलुकमा आउनुभयो। यस ढुङ्गाबाट बाहिर निस्किने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एउटा मानिसले उहाँलाई भेट्यो। त्यो चिहानहरू हुँदो बस्दथ्यो, कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैन थियो, किनकि त्यो धेरैपल्ट नेल र साङ्लाले बाँधेको थियो र पनि त्यसले साङ्ला र टुक्रा टुक्रा पारी छिनान्थ्यो। कुनै मानिसले पनि त्यसलाई बसमा पार्न सकेको थिएन। त्यो रात र दिन सधैँ चिहान र डाँडाहरूमा कराउँदै आफैले आफैलाई ढुङ्गाले चिथोर्दै हिँड्दथ्यो। अनि जब त्यसले येशूलाई टाढैबाट देख्यो तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो। अनि ठुलो स्वरले चिच्चाएर त्यसले भन्यो, हे सर्वोच्च परमेश्वरको पुत्र येशू, तपाईँको मसँग के सरोकार? म परमेश्वरमा शपथ हालेर तपाईँलाई बिन्ती गर्दछु कि मलाई दुःख नदिनुहोस्। किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, ए अशुद्ध आत्मा त्यस मानिसबाट निस्किआइजा। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाम के हो? त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। ती भूतात्मालाई त्यस इलाका बाहिर ननिकालिदिनुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गर्यो। त्यहाँ डाँडाको भिडतिर सुँगुरको एउटा ठुलो बगाउ चरिरहेको थियो। ती भूतात्माले त्यसलाई भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुरहरू कहाँ जान दिनुहोस् र हामी तीभित्र पस्छौँ। तब उहाँले तिनीलाई अनुमति दिनुभएर अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरहरू भित्र पसे अनि 2000 सुँगुरको बगाल भिरतिर समुद्रतिर हुरिँदै गएर ती समुद्रमा डुबेर मरे। ल सुन्नु होला, एक दिन यो भूत लागेको मान्छे चाहिँ चिहानमा प्रायः जस्तो बस्दथ्यो। अनि अशुद्ध आत्मा लागेको मान्छे प्रायः जस्तो प्रेम चिहानमा बस्दछ। चिहानमा 100% डिमोन हुँदछ। चिहानमा 100% भूतात्माहरू हुँदछ। चिहानमा चाहिँ हतपत्त रहर पनि नगर्नु होला हजुरले है, भूतात्माहरू त्यहाँ हुँदछ। भूतात्मा बस्ने जग्गा एउटा जग्गा चिहान हो। अनि यो भूतात्मा लागेको मान्छे चिहानहरूतिर बस्दथ्यो अनि साङ्लाहरू दोय रस्सीहरू तोड्दथ्यो। अनि यीशु मसीह गुज्रिँदै जाँदाखेरि भूतात्मा त्यो मान्छे जो छ त्यो मान्छेभित्र भूतात्माहरू छ भन्ने कुरा यीशु मसीहले थाहा पाए। अनि त्यो भूतात्माले यीशु मसीहलाई बिन्ती गरेको छ, मलाई ननिकालिदिनुहोस् यो जग्गाबाट। भूतात्माले चिन्दछ परमेश्वरको पुत्रलाई प्रेयर। इभन भूतात्माले नि एउटा पवित्र क्रिस्चियन, एउटा पवित्र पास्टरलाई, एउटा पवित्र विश्वासीलाई चिन्दछ। उसले पुरा डराउँदछ पवित्र पास्टर, पवित्र अगुवा, पवित्र क्रिस्चियनसँग डराउँछ भूतात्मा। तर चर्च आउने तर परमेश्वरको डर भएमा नआउने अपवित्रलाई डराउँदैन भूतात्मा, पटक्कै डराउँदैन। के क्रिस्चियन पनि त दुई किसिमको हुन्छ होइन, एउटा चाहिँ पवित्र प्रभुको डर भएमा हिँड्ने, अशुद्ध कुराबाट टाढा बस्ने, अशुद्ध कुरा हेर्नेबाट टाढा बस्ने। एउटा पक्का पवित्र क्रिस्चियन हुन्छ, दोस्रो नम्बरको जस्ट चर्च मात्रै जाने तर त्यसबाहेक लुकी अवस्था दिने, लुकी अवस्था हेर्ने, लुकी घिनलाग्दो कुराहरू गर्ने, लुकी पापहरू गर्ने, लुकी गर्ने, त्योसँग डराउँदैन। बाइबल समात्दैमा भूतात्मा डराउनेवाला होइन। 15 वर्ष भइसक्यो चर्च गएको, परिवर्तन भएको छैन, त्योसँग मरै डराउँदैन भूतात्मा, मरै डराउँदैन। तर 1 महिना भयो ऊ चर्च गएको, पक्का ऊ बदलेको छ नि, 1 महिना भएको विश्वाससँग डराउँछ। हालेलुया। त्यसले गर्दाखेरि परिवर्तन चाहिँ बहुत इम्पोर्टेन्ट हो नि, चेन्ज चाहिँ बहुत इम्पोर्टेन्ट। बाहिरको मुकुट लगाएर मात्रै क्रिस्चियन भएर भएन, पक्का चेन्ज हुनुपर्छ। हालेलुया। बाइबल मात्रै समातेर स्वर्ग जाने भए त सारा संसारका मान्छेले त बाइबल समातेकै छ नि। त्यसैले हामीभन्दा बाइबल बेसी पढ्नेहरू, पण्डितहरूमा मैले भेटेको छु पोखरामा, जसले 3 पल्ट 4 पल्ट बाइबल पढेको छ। त्यो ब्राह्मणहरूले विश्वास गरेको छैन नि। ल अब प्रभु यीशु मसीहले सोध्दछ, तँ कोस, तेरो नाम के हो भन्दाखेरि यो भूत लागेको मान्छेले भन्दछ, फौज हो, फौज, हामी फौज भनेर भन्दछ, फौज। त्यसको बादमा यीशु मसीहले त्यहाँदेखि यीशु मसीहलाई बिन्ती गर्दछ, यो भूतात्माहरूले तपाईँले हामीलाई निकाल्दै हुनुहुन्छ भनेदेखिलाई हामीलाई तपाईँले यो सुँगुरहरू कहाँ पस्न दिनुहोस् भनेको छ। अनि यीशु मसीहले अनुमति दिँदछ। त्यहाँ लगभग 2000 जस्तो सुँगुरहरू त्यहाँ हुँदछ। अनि डल्लै सुँगुरहरू 2000 भन्दा बेसी सुँगुरहरू समुद्रभित्र पस्दछ। नेपाली बाइबल हेर्नु हो भने 2000 जस्तो सुँगुर मरेको छ। अङ्ग्रेजी बाइबललाई तपाईँले हेर्नुभयो भने तपाईँले जब लाइफ एप्लिकेसन स्टडी बाइबल पढ्नुहुन्छ, अरू कतिवटा तपाईँले बाइबल पढ्नुहुन्छ, त्यहाँ चाहिँ द इभिल स्पिरिट सेड its name was Legion
A legion was the largest unit of the Roman army, consisting of 3,000 to 6,000 soldiers. सुन्नु होला, अंग्रेजी बाइबललाई यदि मैले पढ्नु हो भने भविष्य मसीहले हु आर यु भन्दाखेरि त्यति बेला शैतानले भन्दछ आई एम लिजन, वी आर लिजन. लिजन भन्ने शब्द चाहिँ जस्तै हामीले नेपालीहरूले इन्डियनहरूले नेपालीहरूले हामीले चाहिँ आर्मी भन्ने शब्द चलाउँछौँ. भुटानले आर्मी, नेपालकोले आर्मी, इन्डियाकोले आर्मी भन्ने शब्द चलाउँछ. तर यो रोमनहरूले चाहिँ लिजन भन्ने शब्द चलाउँछ. आर्मी भन्दैन उनीहरूले, लिजन भन्ने शब्द चलाउँछ. अनि लिजनमा चाहिँ लिजन भनेको चाहिँ उनीहरूले चाहिँ आर्मी भनेको. अनि उनीहरूको युनिटमा चाहिँ रोमन युनिटमा चाहिँ एउटा युनिटमा 3,000 देखि लिएर 6,000 सैनिकहरू हुँदछ. यदि अंग्रेजी बाइबललाई हेर्नु हो भने अंग्रेजी बाइबललाई हेर्नु हो भने यो मान्छेभित्र 3,000 देखि लिएर 6,000 भूतात्मा पसेको थियो. तर नेपाली बाइबललाई हेर्नु हो भने 2,000 भूतात्माहरू पसेको थियो. रिमेम्बर एउटा मान्छे कहाँ, नानीहरू हल्ला नगर्नु ल, नानीहरू हल्ला नगर बाबा. रोहन एउटा रुममा राम्रो राखेर क्या राम्रो पिक्चरहरू के राखिदिन्छ राम्रो हुन्छ भने तपाईँलाई डिस्टर्ब हुन्छ है ल. नानीहरू हल्ला त गर्छ नै. र अब अंग्रेजी बाइबललाई हेर्नु हो भने 3,000 देखि 6,000 भूतात्मा एउटा मान्छेभित्र पसेको हुन्छ. त्यसै कारण तपाईँले जब पाप गर्नुहुन्छ, अधर्म गर्नुहुन्छ, तपाईँबाट एउटा दुईटा भूतात्मा पस्दैन नानीहरू, हजार हजार भूतात्मा पसेको हुन्छ. हजार हजार भूतात्मा पसेको हुन्छ. बाइबलले भन्छ तिमीले जब एउटा भूतात्मा तिमीले निकाल्छ आफ्नो शरीरबाट, त्यो निस्केर जान्छ. यदि फेरि तिमीले जग्गा तार पारेको छ भने चाहिँ 7वटा भूतात्मा आउँछ भनेर भनेको छ. त्यसै कारणले गर्दाखेरि हामी हतपत्त पाप गर्नु हुँदैन. हामीले जब हामी पाप गर्छौँ त 1,000 भूतात्माहरू पसेको हुँदछ. 1,000. ल अब म तपाईँलाई पहिला पनि मैले यो गवाएर बाँडेको छु, केन्सतिर आएर बाँडेको छु र मैले मलेसियाको तपाईँलाई थाहा छ होइन एउटा केटीभित्र कसै भूतात्मा पस्यो भन्ने थाहा छ कि छैन तपाईँहरूलाई? ल म यो गवाई हजुर युट्युबमा सुन्नु भएको. ल अब म एउटा सुन्दर गवाई बताउँछु तपाईँहरूलाई जो मैले पहिला पनि बताएको. मलेसियामा म 2013 मा गएँ. यही विषय पढाउँदै थिएँ. मैले पढाउँदै गर्दाखेरि फर्स्ट डे, सेकेन्ड डे, थर्ड डे एकदम बेसी मिराकल भयो. अद्भुत मिराकल भयो. मान्छेहरूले जाँडसी खानेहरूले, चुरोट बिडी खानेहरूले, तासुवा खेल्नेहरूले, बेस्याबिती गर्ने मान्छेहरूले सबैले पापहरू स्वीकार गरे. 8-9 वर्षदेखि ब्लिडिङ हुँदै गर्ने, रगत बग्दै गर्ने स्त्रीहरू विदिन 2 to 3 मिनट प्रार्थनामा निको भए. अनि उनीहरूले ग्रहणहरू गरे अन्य जातिहरूले. टु मच मिराकल भयो मलेसियामा प्रयोग. त्यति बेला टु मच मिराकल भयो. त्यस्तो मिराकल धेरै बिरलै मैले देखेको छु सेवाकाईमा. तर मलाई लास्टमा एकदमै के भएन यो सेवाकाईमा भन्ने भइरह्यो मलाई है. एक प्रकारको असन्तुष्ट त भइरह्यो. त्यो मण्डलीमा चाहिँ एकदमै ठुलो मण्डली छ, एकदमै भवन 2-3 तला बिल्डिङ छ. बहुत धनी मण्डली पनि हो त्यो. आत्मामा पनि धनी भनौँ, फिजिकली रुपियाँ पैसामा पनि धनी मण्डली. अनि त्यहाँ चाहिँ पास्टर्सहरू सुत्ने तालामाथि 2 तला 3 तलामा राम्रो रुमहरू छ. राम्रो रुमहरू छ. तर एकदमै ठुलो बिल्डिङ हो. एउटा रुम छ त्यहाँ चाहिँ प्रायः जस्तो पास्टरहरू सुताउनुहुन्छ उहाँहरूले. 11:30 बजी रातितिर मलाई केही भाइहरूले एपोइन्टमेन्ट मागे त्यो रुममा. अनि मैले 11:30 बजीतिर त्यहाँ भाइलाई मैले एपोइन्टमेन्ट दिएँ. राति 12 बज्नु केही मिनट अगाडि एउटा केटीले मलाई, एउटा बहिनीले फोन गर्नुभयो. गुरुबा मलाई हेल्प गर्नुहोस्, म तपाईँको सहयोग चाहन्छु, मलाई एकछिन तपाईँले समय दिनुहोस् भनेर भन्नुभयो. मैले नि बहिनी 12 बज्न लागिराखेको छ यो कोठामा, म थाकेको छु. नानीहरू चाहिँ हल्ला नगर्नु ल, डिभाइड गर्नुपर्छ होला. किनकि यो टेस्टिमनी बहुत इम्पोर्टेन्ट हो कि. एकजनालाई चाहिँ अलग गरिदिनुहोस् न ल. नानी प्लिज बाबा साइलेन्स ल. मलाई 20 मिनट दियो बाबा मलाई ल. 20 मिनट ल. 20 मिनट जस्ट 20 मिनट ल. ल 20 मिनटमा सक्छु. छोडिदिनुहोस्.
So नानीहरू just give me 20 minutes ल ल सुन्नु होला ल 20 मिनट टाइम दिनु है ल त अब सुन्नुहोस् है राति मैले 11:15 बजे बोलाएको थियो बहिनीलाई 11:15 बजे अनि मैले उनलाई पहिल्यै भने बहिनी म तपाईलाई 5 मिनेटदेखि बेसी समय दिन्न अनि उनी आए मेरो कोठामा अनि आउँदाखेरि त्यस्तो खालको ड्रेस लगाएर एउटा विश्वासी बहिनी कहिले पनि मलाई भेट्नु आएको थिएन उनको लगभग उनको शरीरमा कपडाहरू उनको 100% उनको बडीमा 20% मात्र उसको कपडा थियो प्रेयर उनको शरीरमा 20 या 15% मात्र उसको कपडा थियो अति नै क्यूट अति नै राम्री अति नै सुन्दरी आफूले बनाएको अब म आउँदैछु अघिको लुसिफरको सुन्दरीको कुरामा आउँदैछु म क्यूटनेसको कुरामा आउँदैछु छोरा बस बाबा बाबा प्लिज बस बाबा बाबा बस त बाबा बस्नु त बाबा रोहन बस ल बस ल तपाईले नानीलाई नि राति सुत्दा र बिहान नि एभ्री डे प्रे गर्ने नानीहरुको केही गल्ती हैन दिस इज भेरी प्र्याक्टिकल कुरा नानीहरुको शिरमा तपाईँले हात राखेर प्रार्थना गर्नुपर्छ बिहान र बेलुका है दिस इज भेरी इम्पोर्टेन्ट कुरा एकदमै म चर्चमा पुरा प्र्याक्टिस गर्छु नानीहरुलाई अनि हाम्रो चर्चको नानीहरु एक दुई जना मात्रै हुन्छ अब बदमास हुन्छ नानीहरु तर धेरै जना नानीहरु चाहिँ साइलेन्स बस्छ चर्चमा हाम्रो चर्चमा त एउटा पिन ड्रप साइलेन्स हुन्छ हल्ला गर्न पाउँदैन हाम्रो चर्च बिहान 9 बजे लाग्छ 8:30 बजे आउँछु म पास्टर पुग्छु म 8:30 देखि यो तर पुग्छ अनि पुरा आराधना र प्रेयर हुन्छ कसैले हल्ला गर्न पाउँदैन एउटा बिलिभर अनुसार घोडामा गइहाल्नुपर्छ हाम्रो चर्चमा एउटा सानो सियो खस्नु पाउँदैन हाम्रो चर्च त्यति डिसिप्लिन मेन्टेन गरेको छ हामी अनि 1 आवर प्रेज एन्ड वर्शिप हुन्छ फायरली भरे चर्च सकेको बादमा चाहिँ चिया खाने खाजा खाने भात खाने गफ गर्ने हामी समय दिन्छ यो चाहिँ अब चर्चमा हामी अगुवाले सिकाउनु पर्ने हुन्छ अनि नानीहरु त त्यस्तै हुन्छ नि हामी बदमास थियौँ पहिला तर हाम्रो कर्तव्य चाहिँ नानीलाई शिरमा हात राखेर प्रार्थना गर्नुपर्छ यो साइलेन्स बस्छ एक्चुअली यो प्रार्थनामा ठुलो शक्ति छ नानीहरु राम्रो छ यिनीहरु यहाँ केही जान्दैन तर हामीले चाहिँ सिकाउनुपर्छ है ल तपाईलाई म एक प्रेरणा दिन्छु यति राम्रो नानीहरु छन् त जब राति त्यो बहिनी आयो मैले हेर्न सकिनँ त्यो बहिनीलाई यस्तो लुगामा आयो यति साह्रो उसले स्याहारेको छ अनि मलाई यसरी भन्नुभयो गुरुबा म तपाईलाई मेरो डल्लै पापहरू स्वीकार गर्छु म 3 दिनदेखि यो सेवामा आए कसरी यो सेवामा म आए मलाई थाहा छैन म यति घिलाउदो पापिनी हुँ म यति साह्रो घिलाउदो पापिनी म सिगरेट चुरोट बेडी खान्छु मैले कयौं कहाँ नानीहरू जन्माएको छु कसको नानी कहाँ जन्माए कसको नानी कहाँ जन्माए कसको नानी कहाँ जन्माए मलाई थाहा छैन म प्रत्येक दिन शहरमा एउटा केटालाई फसाउँछु म यस्तो खालको ड्रेसअपमा निस्किन्छु बाहिर घरबाट दिनै पछि म एउटा केटालाई फसाउँछु म निस्केपछि बाहिर शहरमा 15-20 जना केटाले मलाई फलो गर्छ अनि ती मध्येमा 15-20 जना केटाहरु मध्येमा एउटा केटालाई म पक्रिन्छु अनि म होटलमा जान्छु यो मेरो कयौं वर्षदेखिको मेरो काम हो कति जग्गा कहाँ नानी जन्माएर मैले राखेको छु मलाई नै थाहा छैन लावारिस नानीहरु म चेन स्मोकर हो म ड्रिङ्क गर्छु पास्टर बा मलाई हेल्प गर्नुस् तपाईले म त एकदमै राम्रो वरदानले भरेको पहिला छोरी थिए वरदानले भरेको एउटा म व्यक्ति थिए तर म बिग्रिदै गए अहिले इभन मैले बिहा गरेर एउटा केटा राखेको छु साथमा तर उसको साथमा पनि म छैन पास्टर बा मैले 3 दिनमा थाहा पाएँ म भित्र हजार भूतात्माहरू रहेछ अनि मेरो यो भूतात्मा मेरो जेबबाट निकालिदिनुहोस् भनेपछि मैले बहिनी असरी बहिनी तिमी यहाँबाट उठेर गइहाल तिमी गइहाल यहाँबाट म तिमीलाई केही गर्नु सक्दिन यो रातको समयमा प्लिज गो भनेर मैले उसलाई निकालिदिएँ मेरो रुमबाट किनभने इजी टेक गर्नु हुँदैन उसकोमा 1000 भूतहरू छ त्यहाँ गयो ऊ म राति सुतिराखेको थिएँ 12:30 1 बजेतिर होला 1 बजेतिर होला क्रिङ मेरो मोबाइल मेसेज आयो हतपतमा मोबाइलको मेसेज राति हालिदिन तर मलाई एक प्रकार त्यो मेसेज हेर भन्ने भयो त्यो पनि लेखेको रहेछ गुरुबा अहिले म मेरो रुममा सुतिराखेको छु 12-13 तला माथि रुममा मेरो बुढा उतापट्टि फर्केर सुतिराखेको छ अनि मेरो बुढाले पिउँछ पिएर उता सुतिराखेको छ मेरो कोठाभित्र अहिले 6 फुट भन्दा अग्लो एउटा शैतान उभिराखेको छ हेर्नुस् है 6 फुट भन्दा अग्लो शैतान उभिराखेको छ अनि मलाई चाहिँ मार्छ होला यसले एकदम मलाई बेसी डर लागेको छ गुरुबा प्लिज हेल्प मी भनेर मलाई लेख्यो अनि मेरो पालो तत्काल फोन गरे उठायो
तिमीले भन के देखाएको छ गुरुबा प्लिज हेल्प मी मेरो बुढा उठाउँछु सक्दैन उठ्नु मलाई 6 फिटभन्दा अग्लो एउटा कालो मान्छे यो भूतात्मा हो मलाई यसले पर्खिराखेको छ यसले मलाई मार्छ होला प्लिज हेल्प मी भने मेरो पाला लु तिमी आँखा चिम गर मेरो पाला यीशुको नाममा ए शैतान ए लुसिफर ए दुष्ट तँ छोड यो जग्गालाई त्यो केटीलाई छोड त्यो घरलाई छोड भनेर प्रार्थना गर्दै थिएँ 3 तला बिल्डिङ भएको त्यत्रो ठुलो बिल्डिङ जहाँ कोही मान्छे बस्दैन तालामुनि एउटा गार्ड मात्रै बस्छ त्यो बिल्डिङको मेरो छेउको दरवाजा जो छ गले एउटा मान्छेले हिर्कायो मैले सोचे मेरो दरवाजा तोडेर त्यो शैतान आयो बिल्डिङ प्रेयर भइचाल्यो जस्तो हल्ल्यो त्यहाँ प्रभुको आत्माले भनेको छोरा उठ चाँडै मात्र म तयार हो तेरो अब फिजिकल शैतानसँग लडाइँ हुँदैछ तँलाई मार्नु नै आएको छ शैतान प्रेयर म त्यहाँ अन्य भाषामा प्रार्थना गर्दै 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 बिहान 4:30-5 बजेसम्म एक्लो मैले फाइट गरेँ त्यो कोठामा मलाई थाहा भयो डिमोन्ड आयो मेरो कोठामा 4:30-5 सम्म प्रार्थना गरेँ अन्य भाषामा प्रार्थना गरेँ प्रार्थना गर्दै गर्दै जाँदा प्रभुको आत्माले भन्नु हे छोरा भोलि तँ बिहान उपवास प्रार्थना सहित त्यो केटीको घरमा जाँदाखेरि तैँले 3-4 जना साथी लगेर जा अनि जाँदाखेरि तँ गाडीमा जा मोटर बाइकमा गइस् नि तँलाई मोटर बाइकमै मार्छ शैतानले बाटोमा स्पोर्ट डेज त हुन्छस् तर जब तँ गाडीमा जान्छस् तेरो सुरक्षा हुन्छ तँ एकदम जा साथीहरूसँग उपवास प्रार्थना सहित भनेर भन्नुभयो अनि मैले पास्टरबालाई फोन गरेँ अनि बिहान 3 जना प्रभुको दासहरू आउनुभयो गुई बाइकमा आउनुभयो उहाँको मण्डलीको कुरा अनि मैले पास्टरबालाई भने पास्टरबा हामी बाइकमा जाँदैनौँ किन पास्टरबा बाइकमा अहिले तपाईँले मलाई लानुहुन्छ भने स्पोर्ट डेटमा हुन्छ बाटोमा अनि तपाईँले मेरो लास मात्रै भेट्नुहुन्छ मलाई प्रभुले भन्नुभएको गाडीमा जाउँ अनि साँच्चै बाइक राखेपछि हामी गाडीमा गयौँ 15-20 मिनट बादमा हामी 12-13 तला बिल्डिङमाथि पस्यौँ गएको भाइ पनि बसिराखेको रहेछ बहिनी बसिराखेको छ डरले बाटोमा जाँदाखेरि प्रभुले मलाई 1-2वटा कुरा गर्नुभयो त्यो केटीको घरको कोठाको चाबी तैँले माग कोठाको चाबी माग तैँले भन्नुभयो अनि सबैको कोठाहरू क्लिन गर त्यहाँदेखि मैले पास्टरबालाई भने पास्टरबा मलाई त्यो बहिनीको घरको चाबी मलाई घरभित्रको कोठाको चाबी दरवाजाको चाबी सम्पूर्ण बाकसको चाबी प्रभुले मलाई मागेर खोल भन्दै हुनुहुन्छ म तपाईँलाई पास्टरबा अनुमति माग्छु तपाईँलाई जे भन्दै हुनुहुन्छ प्रभुले म अलाउ गर्छु म माग्दिन्छु त्यहाँ जब गएपछि चाबी माग्यो त्यो बहिनी र भाइलाई चाबी दिनुभयो फर्स्ट जब चाबी बक्साको हामीले खोल्यौँ 400 देखि लिएर 500वटा डिभिडी र सिडी क्यासेटहरू हामीले निकाल्यौँ बाहिर पोर्नोग्राफीको क्यासेटहरू सञ्चारिक गानाको क्यासेटहरू सञ्चारिक फिल्मको क्यासेटहरू सबै घिनलाग्दो क्यासेटहरू त्यहाँ थाक लाग्यो सुन्नुहोस् है त्यहाँदेखि अर्को ताला खोल्नु लगाए धरास बियरको बोतल बियरको रमको बोतलहरू बियर हामीले त्यहाँ निकाल्यौँ हेर्नुहोस् अब त्यहाँ फाइनली एउटा बक्सा खोल्नु लाउनु भयो बक्सा खोल्दाखेरि त्यो केटीको लुगा कुनै पनि लामो छैन लुगाहरू अलमोस्ट उनको लुगा एउटा अन्डरवियर जस्तो लुगा र एउटा जस शरीर सानो ढाँट्ने लुगाहरू मात्रै छ उसको प्रेयर किन उता प्रस्टिट्युटको काम गर्ने त्यहाँदेखि डल्लै लुगाहरू थाक लगाए अब त्यहाँ बियरको बोतल तास लुडो सबै थाक लगाए त्यहाँ खैनी बिडी थाक लगाए बियर उसको लुगाहरू थाक लगाएपछि परमेश्वरले मलाई भन्नुभयो छोरा त चाहिँ उभेर प्रार्थना गर आँखा खुला राखेर उभेर प्रार्थना गर अरूले चाहिँ आँखा चिम गरेर प्रार्थना गर त्यो केटी पनि देब्रेपट्टि भुइँमा घुँडा टेकेर उसले प्रार्थना गर्दै थियो उसको केटा छेउमा थियो मेरो छेउमा 3 जना पास्टर अगुवाहरू मलाई चाहिँ प्रभुले त्यो दिन उभेर प्रार्थना गर आँखा खोलेर प्रार्थना गर भन्नुभयो जब हामी प्रार्थना गर्दै थियौँ त्यो केटीले यसो पहिला गर्यो त्यति गरेको मैले देखेँ सिधा ऊ किचनमा गयो सुई किचनमा कुसेर यत्रो ठुलो ऱ्याम्बो छोडेर आयो लिटरली त्यहाँदेखि ऱ्याम्बो छोरीले मलाई हिर्कायो ऱ्याम्बो प्रेयर त्यति बेला पास्टर भाइहरू सेभ मी मलाई बचाऊ त्यति बेला मैले भनेपछि पास्टरले आँखा खोलेपछि हामी उसको बुढा हामी 3 जना उनीहरू 3 जना 5 जनाले हामीले पक्रेको त्यो केटीलाई हामीलाई त लछार पछार पारे पऱ्यो त्यति बेला त्यहाँदेखि मैले त्यति बेला प्रश्न गरेँ त कोस बाइबल सेम अब म त कोस म फौज छु प्रेयर अब सिधा त्यहाँ लडाइँ भयो तर म यीशुको नाममा निकाल्छु त किन पसिस
म यस कारणले गर्दा पसेको हो, यसले मैले जे पनि भने सानैदेखि मेरो कुरा यसले मान्यो, सबै कुरा यसले मान्यो, त्यसले गर्दाखेरि चाहिँ म यो भित्र पसेको। तँलाई म यीशुको नाममा निकाल्छु, म निस्किँदिनँ, म जाँदिनँ तिमीलाई निकाल्दाखेरि। त्यहाँदेखि त्यो एउटा भाइ थियो, त्यो भाइ चर्चको एउटा अगुवा, त्यो भाइले त्यहाँदेखि उता धेरै मोटा भाइ, उसले यीशुको नाममा तँ निस्कि भन्दाखेरि हाँसिदियो हुतात्मा, तैँले मलाई कसरी निकाल्नु सक्छस्? तँ त मेरो अधीनमा छस्, तँ त मेरो अन्डरमा छस्। भेरी इम्पोर्टेन्ट हो यो तपाईँको जीवनमा लागु हुन सक्छ। किन भन्दाखेरि त्यो चर्चको अगुवा थियो, तर त्यो चर्चको अगुवा 3 दिन अगाडि या 4 दिन अगाडि मात्रै पनि घरको झगडा मिलाएको थिए, बुढा र बुढी पुरा झगडा गर्ने। अनि मैले थाहा गरेँ जब त्यो केटीको भूतात्मा हाँस्यो, त्यो केटी भित्रको भूतात्मा हाँस्दाखेरि त्यो केटाको अनुहार पुरा कालो भएर गयो, ब्ल्याक भएर गयो प्रेयर। मैले त्यति बेला थाहा गरेँ एउटा लडाइँ झगडा गर्दै गर्ने एउटा अगुवाले, अशुद्ध एउटा अगुवाले भूतात्मा खेप्न कहिले पनि सक्दैन। क्यानट कास्ट द डेभिल, क्यानट कास्ट द डेभिल, क्यानट कास्ट द डेभिल। उसले सक्दै सक्दैन। म त प्रमाणसँग कुरा गर्दैछु तपाईँलाई। त्यहाँदेखि पुरा फाइट भयो। अनि त्यति बेला प्रेयरहरू हामीले 1.5-2 घन्टा जस्तो प्रार्थना गरेँ, हामीले निकाल्न सकेन। मैले प्रश्न गरेको थिएँ, किन त पसिस यो केटीभित्र भन्दा मेरो सबै कुरा यसले माने, मैले जे भने त्यो सबै कुराहरू यसले माने। त्यति बेला प्रेयर मलाई पवित्र आत्माले एउटा कुरा फर्स्ट टाइम जिन्दगीमा भन्नुभयो, त्यो चाहिँ हो, हे छोरा यसको अनुहार तैँले देखिस्, कति यसले आउँदाखेरि कसरी आएको थियो, हिजो अति नै सुन्दर भएर आएको थियो, आज पनि यो घरमा बस्दाखेरि मेकअप गरेर सुन्दरी भएर नै बसेको छ। हो प्रभु, मलाई थाहा छ। अनि प्रभुले मलाई एउटा कुरा भन्नुभयो, जहाँ तैँले विश्वमा गएर चर्चमा गएर एउटा कुरा सिका, तेरो चर्चमा गएर सिका, जो बेसी मेकअप गरेर आफूलाई सुन्दरी बनाएर हिँड्छ, बेसी मेकअप गरेर सुन्दर बनाएर हिँड्छ चर्चमा, त्यसलाई सबैभन्दा बेसी शैतानले पछि गरेको हुन्छ। बढी मात्रामा शैतानले त्यसलाई खेदो गर्छ। यो चाहिँ पवित्र आत्माले मलाई भन्नुभएको प्रेयर। भेरी सिक्रेट हाइडिङ कुरा म तपाईँलाई भन्दैछु नि प्रेयर। तपाईँलाई थाहा छ जब राम्री भएर कोही ब्युटी भएर बाहिर निस्किन्छ, ह्यान्डसम भएर केटा बाहिर निस्किन्छ, कयौँ केटीले खेदो गर्छ गर्दैन, हेर्छ उसलाई, अनि डिमोन त्योभित्र पस्दै गरेको हुन्छ। अनि मैले जब चर्चमा आएर घटना बताएँ, हाम्रो चर्चमा नर्मली छोरीहरू छोराहरू त्यति साह्रो मेकअपहरू गर्दैन, तर कोही न कोही छोरीहरू चाहिँ मल्टी कलरको ड्रेसअपहरू गर्ने, उनीहरूले सबै आफ्नो ड्रेसहरू चेन्ज गरे, आफ्नो मेकअपहरू चेन्ज गरे। यो सिक्रेट कुरा म तपाईँलाई भनिराखेको छु प्रेयर। त्यहाँ मेकअप गर्दाखेरि चर्चमा एकदम होसियारली सिम्पल मेकअप तपाईँले गर्नु होला, आफ्नो नानीहरूलाई सिम्पल मेकअप गर्नु दिनु होला। हजुरहरूले डिमोनले खेच्छ, मेकअपै नगरौँ भने भनेको होइन, तर बहुत सिम्पल मेकअप गरेर हिँड्नु होला नानीहरू। प्र्याक्टिकल कुरा म तपाईँलाई भनिराखेको छु। एकदमै मात्रामा बढी मात्रामा जसले मेकअप गर्छ उसलाई शैतानले खेच्छ, मलाई पवित्र आत्माले त्यो जग्गामा भन्नुभएको। त्यहाँदेखि हामीले निकाल्न सकेनौँ। अनि मेरो आमा छ, मलेसिया एकजना आत्मिक आमा, एकदमै शक्तिशाली आमा हो, 4 पल्ट चर्च लाग्छ उहाँको। मेरो आत्मिक आमाको 4 पल्ट चर्च लाग्छ। आइतबारको पहिलो सेसन चर्च आमाको शनिबार राति 12 बजी सुरु हुन्छ। शनिबार राति 12 बजी सुरु हुन्छ फर्स्ट सेसन, बिहान टक्कै 5 बजी सक्छ फर्स्ट सेसन। सेकेन्ड सेसन बिहान फेरि 7 बजी सुरु हुन्छ, 12 बजी सक्छ आइतबार। थर्ड सेसन 1 बजी सुरु हुन्छ, 5 बजी सकिन्छ। फोर्थ सेसन बेलुका 7 बजी सुरु हुन्छ, बेलुका 11-12 बजी सुरु हुन्छ। र बुझ्नुभयो, 3 घण्टादेखि 4 घण्टा त्यो चर्चमा प्रेसर वर्शिप हुन्छ। अनि आमाको चर्चमा कयौँ मिराकल 10 जना MBBS डक्टरहरूले अहिलेसम्म छोडिसक्नु भयो डक्टरको काम, अनि उहाँले मिसनरी भएर काम गर्छ। क्यान्सर स्पेसलिस्ट भनेर क्यान्सरको डक्टरहरूले उहाँलाई चाहिँ टाइटल दिएको छ मेरो आत्मिक आमालाई। अनि हाम्रो आत्मिक बाउ र आत्मिक आमाहरू कस्तो छ भनेर पनि बहुत इम्पोर्टेन्ट हो नि प्रेयर। तपाईँ कस्तो लिडरसिपमा हुर्किँदै हुनुहुन्छ र तपाईँलाई कस्तो लिडरले हुर्कायो, तपाईँको माथिका लिडरहरू कतिको शक्तिशाली छ भन्ने कुरा बहुत इम्पोर्टेन्ट हो। हालेलुया, बहुत माइना राख्छ। हामीलाई 1000 जना मान्छेले हेरिराखेको हुन्छ, हामीलाई पिछाडिराखेको हुन्छ,
कि चाहिँ 1000 जना मान्छेले हामीलाई छोड्छ प्रेयर बहुत गाह्रो कुरा सिक्रेट कुरा भनिराखेको छु तपाईँ त्यता लिडरहरू हामी जतिजना हुन्छौँ चर्चमा लिडरसिपमा आइराखेको छ प्रभुताले परिपक्व त छैनौँ हामी तर हामी डेली हामीले डेभलप गर्नुपर्ने कुरा हुन्छ प्रेयर स्पिरिचुअली डेभलप गर्नुपर्ने कुरा हुन्छ हामी त्यसै लिडर होइन तर साँच्चै नै लिडर बन्नुपर्ने हुन्छ हालेलुया हालेलुया ताकि मलाई पछाउने मान्छेहरूको चाहिँ आत्मिक रूपमा पहिला वृद्धि होस् अनि आत्मिक रूपमा वृद्धि हुने मान्छेको सबै कुरो वृद्धि हुन्छ हालेलुया अनि मैले आमालाई कल गरेँ आमा तपाईको चर्चमा म ल्याउँदैछु हामीले भूतात्मा निकाल्न सकिराखेको छैनौँ तपाईको चर्चमा ल्याउँदैछु भन्दाखेरि आमाले लेट्स ब्रिङ माई सन ल्याउनु भूतात्माले के भन्दैछ जान्न मलाई नलानु त्यो चर्चमा नलानु भन्दैछ किन जाँदैनस् त त्यो चर्चमा मलाई त्यो जग्गामा बस्ने जग्गा छैन म त्यो जग्गामा बस्नु सक्दिनँ मलाई त्यो जग्गामा एकछिन पनि बस्नु दिँदैन त्यहाँको चर्चले प्रेयर चर्च टु काइन्ड्सको चर्च हुन्छ एउटा भूतात्मा खेद्ने चर्च एउटा भूतात्मा खेद्न नसक्ने चर्च बिलिभ यो रियालिटी हो यो सत्य कुरा भन्दैछु अनडाइजेस्टेबल कुरा भनिराखेको छु चर्च दुई किसिमको चर्च हुन्छ एउटा भूतात्मा खेद्न सक्ने एउटा भूतात्मा खेद्न नसक्ने चर्च प्रेयर हामीले त खेद्न सकिराखेको थिएन हाम्रो पहिला गाडीमा लाँदै थियौँ म सक्ने आँटे टेस्टिमनी गाडीमा लाँदै गर्दाखेरि त्यहाँको पास्टरले भन्नुभयो पास्टरज्यू हामी तपाईँको आमाको चर्चमा नलैजाउँ धेरै टाढो पर्छ हाम्रै चर्चमा लैजाउँ हाम्रो चर्चमा पनि पास्टरहरू 40-45 वर्ष पुगेका पास्टरहरू छ सेवा गर्ने उहाँले पनि प्रार्थना गरिदिनुहुन्छ ठिकै छ त्यसमा स्वामी त्यही चर्चमा तपाईँकै चर्चमा लैजाउँ भनेर हामी लग्यौँ अनि गएपछि 45 वर्ष लगभग पास्टर काम गर्न भएकोहरूलाई मैले सुम्पेँ उहाँहरूलाई हात खुट्टा बाँधेको छ अनि त्यो पास्टर 2 जना बुढाबुढीले धेरै लामो प्रार्थना गरे 35 मिनट 30 मिनट लगातार प्रार्थना गरे गएन गएन मैले सम्झेँ त्यो पास्टर बाबुले अब 40 वर्ष 45 वर्षमा पास्टरले काम गर्नु भएको उहाँले छुनुसाथ शैतान भाग्छ होला भन्ने मैले आशा गरेको थिएँ किन म सिनियर हो सकेन 2 जना बुढाबुढी पास्टरले सकेन बुझ खेद्नु अनि जानु म 35-40 मिनट प्रार्थना गरिसक्नु भएको बात जानु भएन त्यसको बादमा अब हाम्रो पाला आयो फेरि हामी भूतात्मा खेद्ने प्रयास गर्दैछौँ जाँदिन म जाँदै जान्न म तिमीले मलाई निकाल्नु सक्दैन म जाँदै जान्न हामीलाई च्यालेन्ज गर्न थाले प्रियहरू म जाँदै जान्न त्यहाँदेखि भरे एकछिनमा पास्टर बाबु पनि मेरो काम छ भनेर जानुभयो पास्टरज्यू मेरो काम छ भनेर जानुभयो एकछिनमा 2 जना अगुवाहरू पनि मेरो घरमा काम छ मेरो घरमा कुनै के काम छ भनेर 2 जना अगुवा पनि जानुभयो 3 जना अगुवा जानुभयो अब छैन म कोही पनि त्यहाँ भर्खरको भाइ बहिनीहरू छ अब हात खुट्टा बाँधेको छौँ अब के गर्ने सकेन हामीले भूतात्मा खेल्नु लास्टमा त्यहाँदेखि एउटा ठुलो हलमा बिचमा राख्यौँ हात खुट्टा बाँधेको छौँ म्याट्रेसमाथि राखेको छौँ अनि मैले भर्खरको भाइ बहिनीहरू है 14-15 जना भाइ बहिनीहरू भर्खर विश्वास गर्दै गर्ने 1 महिना 2 महिना 3 महिना भएकोहरूलाई धन्न उनीहरूले सुने आयो उनीहरू अनि मैले भने भाइ बहिनीहरू आज रात कोही पनि नजानु हामी यिनीहरूलाई बिचमा सुताउँछौँ चारतिरबाट चाहिँ हामी म्याट्रेस जोडेर हामी बिचमा हामी सुत्छौँ राति र राति सुत्दाखेरि हामी होसियारी सुताउँ भनेर हामी प्रार्थना राति गरेर हात खुट्टा बाँधेर उसलाई सुतायौँ उसको बुढा पनि बिचमा छ चारतिर हामी घेरेर सुत्यौँ निन्द्रा लागेको किनभने मेरो हात खोल म तिमीहरूलाई मार्छु तिमीहरूको यो खान्छु हात खोल म छुरीले काट्छु तँहरूलाई मेरो हात खोल तिमीहरूलाई म जानेको छु भन्दैछ यत्रो आँखा बनाउँछ कोही सुत्यो राति 11:30-12 बजेतिर म अलिअलि ढल्किराखेको थिएँ एउटा आवाज आयो हे छोरा उठ भन्ने आवाज आयो अनि प्रभुको आवाज मेरो पाला उठेँ अनि उठेपछि त्यहाँदेखि मैले त्यहाँदेखि सबै भाइ बहिनीलाई मैले उठाएँ उठ भाइ बहिनी तपाईँहरू सबैजना उठ्नुहोस् अनि जब उठेपछि मैले एउटा नानीलाई चाहिँ नानी तिमीले भन जय जय उदयको शक्ति छ यीशुको रगतमा भन्ने गाउन सक्छौ भनेर मैले उहाँलाई भने अनि अङ्कल मलाई अलि आउँछ लु तिमीले स्टार्ट गर अनि हामी हजुरलाई फलो गर्छौँ जब हामीले गाउन थाल्यौँ त्यो केटी एक्सपोज भएर लाग्दो भूतात्मा एक्सपोज भयो धाराहरू खिच्नु थालेपछि त्यहाँदेखि फेरि मैले कमान्ड गर्नु थालेँ एकदम कमान्ड गर्नु थालेँ मैले अनि कमान्ड गर्नु थालेपछि तँ निस्किनै पर्छ म निस्किँदिनँ
तैँले अहिले तिमीहरूले मलाई अहिले निकाल्यो भनेदेखिलाई म निकालेर तिमीले मलाई निकाल्छौ, निकाल्यो भने म तिमीहरूको प्रेसिडेन्ट वर्सिप लिडरकोमा म जान्छु अनि प्रेसिडेन्ट वर्सिप लिडरलाई म व्यभिचारमा फसाउँछु। यो सम्झायो भने मलाई त्यहाँदेखि फेरि निकाल्नु थाल्यो, तँ निस्किनै पर्छ, तँ निस्किनै पर्छ। निकाल्ने मलाई निकाल्यो भने म पास्टरकामा पस्छु, म पास्टरलाई व्यभिचारमा म फसाउँछु। अनि उसले के शब्द भने अहिले मैले धेरैजना प्रेसिडेन्ट वर्सिपहरूलाई पास्टर्सलाई मैले अहिले व्यभिचारमा फसाइराखेको छु। उनीहरूले व्यभिचार गर्दै आराधना गर्छ, व्यभिचार गर्दै उनीहरूले अहिले पुलपिटमा प्रचार गर्छ। हा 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 प्रेयर हाँसे प्रेयर। यो तुरुत्त मैले भोगेको तुरुत्त प्रेयर। अनि म र त्यति बेलाको भाइहरूलाई सबै थाहा छ। त्यहाँदेखि पुरामा एकदमै मात्रामा एग्रेसिभ भए, एकदमै मात्रामा एग्रेसिभ भए। अब चाहिँ यो केटीमा भएको भूतात्मासँग अन्तिम फाइट गर्छु। अब अन्तिम आइम रियल रिसाए। त्यहाँदेखि फिजिकली म रिसाएँ, आत्मामा रिसाएपछि मैले तँ कस भनेर प्रश्न गर्दाखेरि म सुनिता हो, म सुनिता हो। अनि म लक्ष्मी हो भनेर उसले भने। म छक्कै परेँ, अरे सुनिता त मेरो बुढीको नाम हो। कन्फ्युज भयो। त्यहाँदेखि मेरो पाला परा यीशुको नाममा त सुनिता त निस्के। परमेश्वरको वचन जो मैले भूतात्मा खेद्ने वचनहरू मैले रटेको छु, भूतात्मालाई हपार्ने वचन मैले रटेको छु। प्रियहरू, हामी पास्टर अगुवाले, हामी लिडरले सबै भूतात्मा खेल्ने वचनहरू नि यहाँ होइन, यहाँ राखेको हुनुपर्छ। यहाँ हामीलाई सबै थाहा हुनुपर्छ। भूतात्मा खेल्ने पदहरू, चङ्गाइको पदहरू यहाँ हुनुपर्छ, हाम्रो रट्नुपर्छ हामीले। अनि एक एकवटा पदहरू जब मैले डाँड्दै तँ निस्की, तँ जानुपर्छ, तँ यीशुको नाममा तँ निस्की भनेर पुरा जब मैले डाँड्नु थालेँ अनि हाम्रो जबै टिमले नजानिकन ए सुनिताको आत्मा, ए तँ लक्ष्मीको आत्मा, तँ निस्की भनेपछि एकछिनमा त्यो केटी अचम्म तरिकाले म गएँ भन्दै गएँ। एकछिनमा त्यो केटीको एक प्रकारको होस आयो। अन्त बहिनी, फलाना बहिनी मलाई हेर। अनि मैले यसो विचार गरेँ, उसको होस खोल्यो। मलाई चिन्यौ, तपाईँ गुरुबा, तपाईँ पास्टर जीवन ज्योति गुरुबा? म पास्टर जीवन ज्योति गुरुबा। सुनिताको आत्मा, लक्ष्मीको आत्मा गयो तिमीबाट? गयो गुरुबा, गयो। तर ऊ मेरो छेउमा हेर्नु न, मेरो छेउ उभिराखेको छ, केस छोडेको छ उनीहरू दुवैजनाले, उनीहरूको अनुहार देख्नु सकिँदैन, हड्डीहरू मात्रै देखिँदैछ। यी उभिराखेको छ। उसको अनुहार लाग्दो बनायो, उसको अनुहार हेर्नु नसक्ने। त्यहाँ हाम्रो बेला फेरि केटाकेटीहरूलाई बेला लु यो सुनिताको भूतात्मा, यो लक्ष्मीको भूतात्मा हामीले खेदौँ भनेर त्यहाँदेखि मैले भाइलाई भने खेद्दै तिमीले डाँडा कटाऊ, यो बाथरुम टोइलेटबाट तिमीले बाटो सिँढीबाट कटाऊ भनेर मैले पठाएँ। म चाहिँ त्यो सुनिताको सँगै बसिरहेँ, उसको हस्बेन्डसँग, उसको हातखुट्टा कलेको छैन। एकछिनमा फेरि उसको पुरा होस आएपछि मैले त्यति बेला सोधेँ, बहिनी गयो अहिले त्यो सुनिताको आत्मा, लक्ष्मीको आत्मा गयो भन्दाखेरि पास्टर वाह जानु त गयो, तर हेर्नु त्यो पर बाथरुममा, त्यो बाथरुमको दरवाजाबाट च्याइराखेको छ, मेरोमा आउला जस्तो भइराखेको छ, उनीहरू मेरोमा आउनु आँटिराखेको छ, च्याइराखेको छ। मेरो पाला फेरि केटालाई पनि खेद, तिमीहरूले जोडले खेद्दै जाऊ, तिमीहरू तेल पानीमा प्रार्थना गर्दै तिमीले बिल्डिङबाट कटाऊ भनेर मैले पठाएँ। खेद्दै गयो त्यो केटाकेटीहरू बिचरा, त्यो 1.5 महिना मात्रै भएको विश्वासीहरू बिचरा, उनीहरूको लागि त ट्रेनिङ नै भयो त्यो दिन, तालिम नै भयो। त्यहाँदेखि सबै खेदिसकेको बादमा त्यो बहिनीको होस आयो है। अनि होस आएपछि त्यहाँ मैले बहिनीले भने, बहिनी लु तिमीले राम्रो भन त, यो सुनिताको हो, यो लक्ष्मीको हो, तिमीले भन। गुरुबा, म सानोमा एकदमै राम्रो विश्वासी थिएँ, मेरोमा वरदानहरू थियो, अगमबानीको वरदान, चङ्गाको वरदान, अन्य भाषाको वरदानहरू थियो। तर म बिस्तारै बिग्रिँदै म गएँ, संसारतिर म बिग्रिँदै गएँ। चर्च जानु छोडेँ, मैले जाँडा रम बियर सिगरेट खान थालेँ, मैले बेसाबितीको कामहरू गर्न थालेँ। घिनलाग्दो काम गर्दै आएको अब भयो, धेरै वर्ष भयो, 8-9 वर्ष बेसी भएर गयो। पास्टर मैले जिन्दगीमा डरलाग्दो पाप मेटेर मैले अधर्म गरेको छु। अनि यो सुनिता चाहिँ को भन्दाखेरि चाहिँ ऊ एउटा अन्य जाति थियो। अनि सुनिताले चाहिँ सुसाइड गरेर मर्यो। सुनिताले सुसाइड गर्ने बेलुका समयमा चाहिँ म सुनितासँग शुद्ध थिएँ। सुन्नुहोस् है, म सुनितासँग शुद्ध थिएँ। सुनिताको लुगा लाउँथेँ म, सुनिताको जुठो खान्थेँ म, सुनितासँग म सुत्थेँ, लुगा चेन्ज गरेर हामी लगाउँथ्यौँ। अनि जब उसले सुसाइड गर्यो भोलिपल्ट त्यो रातसम्म हामी सँगै सुतेका थियौँ। जब सुनिताले सुसाइड गरेर मरेपछि हाम्रो नेपालको काठमाडौँको एउटा सहरमा 1 महिनाभित्रमा 16 जना केटीले सुसाइड गरे। सुन्नुहोस् है,
16 जना केटीले सुसाइड गरे सुनिता मरेको बादमा। अनि हाम्रो गाउँमा धामी झाँक्री लगाएपछि एउटा धामीभित्र सुनिताको आत्मा पस्यो। थुप्रो मान्छेको अगाडि त्यहाँदेखि त्यो धामीभित्र सुनिता रोयो। अनि तिमीले सोच्यौ म मरे भनेर, म मरेको छैन। मेरो चिया तिमीले खनेर हेर, मेरो एउटा लास कुहेको छैन, मेरो केसहरू राम्रै छ, मेरो शरीर एउटा पनि गलेको छैन। अनि मैले नै 16 जना मेरो साथीहरूलाई मैले सुसाइड गरेर मैले लगेँ। झाँक्रीभित्र पस्यो। त्यहाँदेखि झाँक्रीभित्र पसेपछि त्यहाँदेखि त्यो सुनिताको आत्माले भने, यदि तिमीहरूले मलाई सधैँभरिको लागि खेद्छौ भनेदेखिलाई यो गाउँबाट खेद्छौ र म सधैँभरिको लागि हराउनु हुनेछ, तिमीले मेरो लास निकाल, अनि तिमीले मेरो लास निकालेर जलाऊ, अन्त मात्रै म जान्छु। त्यहाँदेखि गाउँको प्रशासन, गाउँको बुढापाकाहरू, नानी हल्ला नगर्नु ल, पुलिसहरू सबैजना मिलेर चाहिँ लास खनेछ। प्रेयरहरू सुन्नुहोस् है, लास खन्यो। लास खनेपछि एउटा पनि प्रेयर एउटा सानो पनि दाग लागेको थिएन। लास सुनिताको लास एउटा पनि दाग लागेको थिएन। जस्तो छ लास त्यसले नै निकालेर प्रेयर। त्यहाँदेखि चाहिँ पुलिस प्रशासन मिलेर आगोमा जलाए। आगोमा जलाएको बादमा चाहिँ त्यो गाउँमा कुनै पनि मान्छेले सुसाइड गरेन। तर बढीले भने त्यहाँदेखि उता चाहिँ म भित्र पस्यो सुनिता डल्लै। फेरि कुरा बुझ्नुभयो? त्यहाँदेखि मसँग पस्यो। त्यहाँ कहिले पनि मलाई छोडेर गएको छैन। अनि यसले यति साह्रो बेसी मलाई माया गर्छ। अहिले पनि पुरा रिसायो मलाई छोडेर जाँदाखेरि। त लक्ष्मी चाहिँ को हो? लक्ष्मी चाहिँ म लक्ष्मी पूजाको राति जन्मेको हो। त्यो हुँदाखेरि मेरो आमाले चाहिँ मलाई लक्ष्मी नाम राखिदिएको हो। त्यही कारण यो लक्ष्मी चाहिँ मेरै आत्मा हो। प्रियहरू त्यसको बादमा अब ऊ निको भयो, जाति भयो है राति। त्यहाँदेखि मैले बहिनीलाई भने, बहिनी याद गर, अब तिमी पुरा प्रस्ताव गर्नु, तिम्रो सबै कुरा हामीले जलाएको छौँ, फ्याँकेको छौँ। ताज सेवा खैनी बिडी रम बेसबेतीको काम सबै। गुरुबा म अब परिवर्तन भए म 1 भए 2 भए 3 भए, अब म कुनै पनि हालतले यस्तो पापमा म फसिँदैन। अनि मैले बहिनीलाई भने, तिमी यो डल्लै भूतात्मा खेद्ने पदहरू तिमीलाई म दिन्छु, भित्तामा गएर टाल्नु। याद गर्नु, तिमीलाई फेरि पनि आक्रमण गर्छ सुनिताको आत्मा र लक्ष्मीको आत्माले। आउँछ तिमीहरूमा केही दिनहरू, तिमी पुरा प्रिपेयर भएर बस्नु। मैले उसलाई अराएँ। अनि म फर्केर भोलिपल्ट इन्डिया गएँ। 7-8 दिनको बादमा बहिनीले मलाई कल गर्यो। दाई, मलाई दाई भन्नुहुन्छ, दाई तपाईँले दिनुभएको पदहरू मैले जल्लै रटेर राखेको छु, मेरो ओछ्यानको भित्तामा मैले राखेको छु। दाई, हिजो बिहान 10:30 म लुगा धुँदै थिएँ। मेरो घरमा हस्बेन्ड पनि हुनुहुन्थेन। 13 तला बिल्डिङमा म लुगा धुँदै गर्दाखेरि फेरि आयो सुनिताको आत्मा। अनि कसरी आयो भन्नु त? लुगा धुँदै थिएँ, टाढोबाट 7-8 किलोमिटर टाढोबाट त्यो केटीको जुत्ताको आवाज मैले सुने। टक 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 मैले टाढैबाट सुने आउँदैछ। मलाई भित्रबाट डर आयो, डर भएर आयो। तपाईँले भन्नुभएको पदहरू मैले हेर्दै थिएँ। एकछिनमा ठिङ्गै मेरो अगाडि उभियो। तिमीले के गर्यौ? त्यति बेला मैले तपाईँले भन्नुभएको जो पदहरू छ, बाइबलको पदहरू 3-4वटा पदहरू मैले जब मैले पढेर प्रार्थना गरेँ, अनि सुनिता भागेर गयो। हालेलुया। अनि फेरि मैले भने, होसियार, फेरि पनि तिमीलाई 2-3 पल्ट आक्रमण हुन्छ, फेरि होसियार। फेरि त्यसको 3-4 दिनको बादमा, दाई हिजो फेरि आयो, भन कसरी आयो? मलाई मेरो श्रीमान बसेर प्रार्थना गर्दै थियो, बेलुका डिभोसन गर्दै थियौँ। अचानक मेरो श्रीमान चाहिँ झुल्नु थाल्यो। याद गर्नु होला, मैले अघि छोरालाई कराएँ। फेलोसिप गर्दा हाई काट्नेहरू, फेलोसिप गर्दा झुल्नेहरू, फेलोसिप गर्दा आँखा नल्याउनेहरू एकदम होसियार। दिस इज द साइन अफ द डिमोन। चर्चमा निदाउनेहरू बहुत होसियार। यो त एट्याक अफ द डिमोन। प्रार्थना गर्दा निदाउनेहरू पुरा शैतानको आक्रमण हो। बाइबल पढ्नु नदिने पुरा शैतान। अनि के भयो भन्दाखेरि मेरो श्रीमान अचानक झुल्नु थाल्यो। औ नजुल भन्दै मेरो श्रीमानलाई त यसरी माथिबाट यसरी गाँजी राखेको मैले देखेँ सुनिताले। तिमीले के गरे भन्दा फेरि मैले पद पढेँ। तपाईँले भन्नुभएको पद मैले पढेर मैले डाँटेपछि त्यहाँदेखि सुनिता फेरि गयो। हालेलुया। त्यहाँदेखि मैले बहिनीलाई भने, बहिनी अब कन्टिन्यू तिमी फास्टिङ बस, अब सायद तिमीलाई फेरि पनि फर्केर आउँदैन, तिमी होसियार बस। त्यही मैले कन्टिन्यू मेन्टरिङ गर्दै लगेपछि केही दिन बाद मैले टाढोबाट फोनबाट प्रोफेसी गरेँ, बहिनी
तिमी अब चिन्ता नगर, हेर तिम्रो पहिलाको वरदानहरू नि परमेश्वरले फेरि तिमीलाई फर्काइदिँदैछ। तिम्रो चङ्गाईको वरदान रहेछ, तिम्रो अगमबानीको वरदान रहेछ, तिम्रो अन्य भाषाको वरदान रहेछ, यो तिमीले पाउँछौ, तिमीले वरदान। अनि तिमी चाहिँ अब कन्सिभ हुँदैछौ, तिमी नानीको आमा हुँदैछौ, तिम्रो आफ्नो बुढाको नानीको तिमी अब आमा हुँदैछौ। तिमीले कैयौँ बेसबेदी काम गरेर विभिन्न नानीहरू फ्याँक्यौ, विभिन्न जग्गामा नानीहरू छ, तर अब चाहिँ तिमी परिवर्तन भयो। अब चाहिँ पक्का एउटा पवित्र नानी तिमीलाई प्रभुले दिँदै हुन्छ भने मेरो मुखबाट अब मान्यो। प्रभुलाई धन्यवाद। 9 महिनाको बादमा 9 महिना 9-10 महिनाको बादमा त्यो पनि मलाई फोन गर्नुभयो, उनी कन्सिभ भयो। हालेलुया। उनले 3वटा वरदान फेरि पनि पाए प्रेयर। अनि अहिले उनी नेपालको विराटनगर एयरपोर्टको छेउमा उनी प्रेयर अहिले छ। यति राम्रो उनीहरूको लाइफ भएको छ, यति राम्रो लाइफ भएको छ, उनीहरूको लाइफमा ठुलो प्रेयर परिवर्तन आएर गएको छ। मलेसियामा मैले त्यति बेला पास्टरलाई बहुत कराएको थिएँ। किन कराएको थिएँ भन्दाखेरि जब भूतात्मा निकालिँदै थियो, भूतात्मा निकाल्दै गर्दाखेरि पास्टरले चाहिँ यसरी बाइबल पठाउँदै थियो। सुन्नुहोस् है, बिटेस गरेको पास्टरहरू याद गर्नु होला। मैले त्यति बेला पास्टर तपाईँ बिटेस गरेको मान्छे भूतात्मा खेद्दा तपाईँले पढ्न पठाउँदै तपाईँको जीवनमा आउँदो दिनमा यो प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। तपाईँहरूले हेर्नुहोस् है, याद गर्नु होला। आउँदो दिनमा तपाईँ पनि पढ्नुहुन्छ यो कुराहरू आउँदो दिनहरूमा। मैले त्यति बेला पास्टरलाई कराएको छु, पास्टर बा तपाईँको यो भित्र हुनुपर्छ बाइबल, यो भित्र हुनुपर्छ। अगुवालाई मैले भने यो भित्र तपाईँको बाइबल हुनुपर्छ। मैले सम्झाएको पास्टरले जिन्दगी मलाई कहिले पनि बोलाउँदैन होला। त्यसको बादमा पनि मैले मलाई 3 पल्ट बोलाउनु भयो। हालेलुया। अहिलेसम्म 9 पल्ट भयो प्रेयर पनि मैले चाहिँ फाइनली मैले सकेँ। सुन्नु, लिसन भेरी केयरफुल। लुसिफरको अर्थ के हो? लुसिफरको अर्थ के हो? सुन्दर, चमक। होशियार कङ्ग्रिगेसन, होशियार कङ्ग्रिगेसन। फेरि पनि म भन्छु हजुर छोरीहरू, तपाईँहरू जसले यो टेस्टिमनी सुन्दै हुनुहुन्छ नि, तपाईँहरू साँच्चै अनुग्रहले भरेको म भन्छु, अनुग्रहले भरेको भन्छु। तपाईँले जुन टेस्टिमनी तपाईँले सुन्दै आउनुहुन्छ, त्यो छोरीको घरबाट, त्यो छोरीको बाकसबाट DVD, पोर्नोग्राफीहरू, सञ्चारिक गानाहरू, सञ्चारिक पिक्चरहरू, सञ्चारिक फिल्महरू, चुरोटहरू, त्यो बहिनीको भित्रबाट घिनलाग्दो पिक्चरहरू, तासहरू, जुवाहरू, हामीले प्रियहरू, हामीले जुवा खेल्ने सामानहरू हामीले जलाएकोहरू। अनि तपाईँ बिलिभ गर्नु चाहिँ कि गर्नुहुन्न? तपाईँको मोबाइलभित्र भोलिको टेस्टिमनीमा आउँछ सञ्चारिक गानाहरू। तपाईँको जसको मोबाइलमा हुन्छ नि, याद गर्नु, डिमोन इन्साइट। तपाईँलाई भोलि पर्सि म तपाईँलाई बताउँदैन कसरी परमेश्वरले मोबाइलहरू पड्काउँदै हुनुहुन्छ, आगो कसरी लाग्दैछ मोबाइलभित्र। त्यसले गर्दाखेरि तपाईँ निट एन्ड क्लिन हुनै पर्यो। जस्ट बाइबल्स मात्र हुँदैन। त्यो केटी अति नै क्युट, उसको अनुहार हेर्दाखेरि सुन्दरता, अति नै सुन्दरता। अनि लुसिफर चाहिँ बहुत सुन्दर थियो प्रेयर। लुसिफर चाहिँ बहुत क्युट थियो प्रेयर, याद गर्नु। मनी मानिक्यले भनेको त्यसलाई किन एकदम केटीहरूलाई सुन्दरी हुनु मन लाग्छ, किन केटालाई एकदम बेसी सुन्दर हुनु मन लाग्छ, याद गर्नु। सिम्पल तपाईँले एकदमै र नै बाइबलले हामीलाई साधारण मेकअपको कुरा गरेको छ। तिमीहरूको केहरू गहनाहरू, तिमीहरूको स्याहार सुसारको कुरा छ, साधारण होस् भनेर भनेको छ। त्यसै भनेको होइन। त्यसले गर्दाखेरि तपाईँहरू सिम्पल मेकअप गर्नुहोस् छोरीहरू छोराहरू, परमेश्वरबाट तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईँले ओभर जब मेकअप गर्नुहुन्छ शैतानले पुरा तपाईँलाई खेद गर्छ। अनि म हजुरलाई स्ट्रिक्टली कुरा गर्छु, चर्चमा आउँदाखेरि तपाईँहरू संसारको मान्छेले जस्तो लुगाफाटा लाउनुहुन्न हजुरहरूले। म हजुरलाई एज अ पास्टरको रूपमा मैले भन्नु पर्ने हुन्छ, तपाईँ एकदम साधारण लुगा लगाउनु। तपाईँले फाटेको लुगाहरू कदापि तपाईँले नलगाउनु, रङ लुगाहरू लगाउनु, तपाईँले फाटेको पेनहरू नलगाउनु छोराहरू हजुरहरूले। परमेश्वरको निम्ति तपाईँले राम्रो राम्रो कपडा लगाउनु। कुनै पनि रङ लुगा लगाउँदाखेरि, रङ तपाईँले ड्रेसहरू हुँदाखेरि तपाईँबाट डिमोन आउनु सक्छ। त्यो केटीले सुनितासँग सुत्थ्यो अनि लुगा उसले सँगै लाउँथ्यो, जुठो खान्थ्यो उसले। याद गर्नु, तपाईँहरू कदापि पनि अन्य जातिको जुठो तपाईँले नखानु, अन्य जातिको जुठहरू नखानु हजुरहरूले, अन्य जातिको लुगा नलगाउनु हजुरहरूले। तपाईँ बिलिभ गर्नुहुन्छ अन्य जातिको घरमा जाँदाखेरि यदि तपाईँ परमेश्वरमा ठिकठाक हुनुहुन्न भनेदेखिलाई
त्यो अन्य जातिको बेदबाट पनि तपाईँको जीवनमा डिमोन सर्छ। यसको गवाही म तपाईँलाई बताउँछु। त्यसले गर्दा अन्य जातिकोमा जाँदाखेरि बहुत प्रार्थना गरिकन हुनसक्छ भने प्रार्थनाको तेलहरू लगेर प्रार्थनाको पानी लगाएर तपाईँले जानु। अन्य जाति त्यही कारण तिमीहरू संसारका मान्छेसँग तिमीहरू एउटा हलमा नजर थियो भनेको कारण त्यसै हो। र म डिमोनोलोजी पढाइराखेको छु, भूतात्मा सबै पढाइराखेको छु। मैले आज जस्ट स्टार्ट गरेँ। भोलि डिपमा तपाईँ जानुहुन्छ, डिपमा जानुहुन्छ। आउनुहोस् हामी आँखा चिम गरौँ ल। लेट्स प्रे। अनि यति बेला हामी प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु तपाईँको रगतको सुरक्षा म चाहन्छु। यति बेला सबैले प्रार्थना गर्नु। मेरो नानीहरूलाई प्रभु तपाईँको रगतको सुरक्षा चाहन्छु म। प्रार्थना गर्नु। गाडीहरूमा हामी प्रार्थना गरौँ। पिता पुत्र पवित्र आत्मा ईश्वर प्रभु, हामी तपाईँको अगाडि आएर तपाईँको शक्तिशाली रगत मेरो परिवार मेरो पत्नी गल्तीहरू छ भने हाम्रो जीवनमा हामीले कति भुलहरू गरेको छौँ भने परम परमेश्वर पिता हाम्रो माफ परम प्रभु साँच्ची नै प्रभु हाम्रो कति महान भोलिको दिनमा पनि फेरि हामी बेला आउँछ परम प्रभु सुन्ने कान हाम्रो आइस प्रभु तपाईँले खोल्नु भएको प्रभु तपाईँलाई धन्यवाद छ। हामी हरेकलाई प्रभु तपाईँको चरणमा राख्छौँ। पवित्र आत्माले ताली बजाएर